सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद आजको दिनको लागि। अर्गनाइजेसन अफ द चर्च अर द स्ट्रक्चर अफ द चर्चको बारेमा आज हामी हेर्न गइरहेका छौँ। अनि चर्च गभर्नमेन्ट कस्तो हुनुपर्छ भनेर नयाँ करारमा प्रभु येशूले आफ्नो वचनमा एकदमै राम्रोसित निर्देशन दिनुभएको छ र त्यो निर्देशनको बारेमा व्याख्या विश्लेषण गर्दाखेरि धेरैजनाले आफ्नो तर्कहरू ल्याएको कारणले यो डिनोमिनेसनहरू आएका हुन्। विशेष गरी यो डिनोमिनेसन चर्च प्र्याक्टिसको आधारमा डिफाइन गरिन्छ। डिनोमिनेसनहरू कस्तो छ र त्यसको चर्च गभर्नमेन्ट कस्तो छ र त्यो चर्च गभर्नमेन्टलाई नयाँ करारले उनीहरूले कसरी बुझे त्यसैको आधारमा डिनोमिनेसनहरू निर्धारण हुँदै जान्छन्। अनि त्यो कुरालाई आज हामी हेर्न गइरहेका छौँ। चर्च गभर्नमेन्ट चाहिँ जहिले पनि सबोर्डिनेट टु क्राइस्ट हुन्छ। जुनैसुकै चर्च गभर्नमेन्ट होस्, जुनैसुकै मण्डली होस्, जुनैसुकै डिनोमिनेसन होस्, त्यो डिनोमिनेसन त्यो गभर्नमेन्ट चाहिँ येशू क्रिस्टको मातहतमा बस्नुपर्छ। किनभने येशू क्रिस्टले राज्य गर्नुहुन्छ, येशू क्रिस्ट राजा हुनुहुन्छ। त्यही भएर उहाँ हरेक मण्डलीको, हरेक एसेम्ब्लीको उहाँ हेड हुनुहुन्छ। अनि उहाँ त्यसका प्रभु हुनुहुन्छ, त्यसका मालिक हुनुहुन्छ। अनि उहाँले निर्धारण गर्नुहुन्छ कस्तो कस्तो नियम बनाउने, कस्तो कस्तो अफिस बनाउने, कस्तो कस्तो रुल बनाउने, त्यो उहाँले आफ्नो वचनमा एकदम राम्रोसित प्रकट गर्नुभएको छ। अनि उहाँ चाहिँ लिभिङ हेड अर्थात् जीवित टाउको हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ उहाँ। अनि उहाँले आफ्नो वचनद्वारा र आफ्नो पवित्र आत्माद्वारा त्यो वचनको कार्यान्वयन गर्नुहुन्छ। अर्थात् यसरी बुझौँ, येशू क्रिस्ट राजा हुनुहुन्छ, उहाँको संविधान छ, जुन संविधान चाहिँ बाइबल हो, वचन हो। र त्यो वचनलाई कार्यान्वयन गर्न, त्यसलाई लागू गर्नको निम्ति पवित्र आत्मा परमेश्वरलाई उहाँले पठाउनु भयो र पवित्र आत्मा परमेश्वरले वचनको आधारमा मण्डलीलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउनको निम्ति, वचन अनुसार मण्डली निर्माण गर्नको निम्ति र मण्डलीको नीति नियम तोक्नको निम्ति पवित्र आत्मा परमेश्वरले सहायता गर्नुहुन्छ। त्यही भएर येशू क्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, उहाँ दुला हुनुहुन्छ र उहाँ त्यसका प्रभु हुनुहुन्छ भनेर हामीले वचनमा पाउँछौँ। अनि येशू क्रिस्टको लर्डशिप भन्छ, उहाँको प्रभुत्व चाहिँ मण्डलीको हरेक पक्षमा हुनु आवश्यक छ, हरेक गभर्नमेन्टमा हुनु आवश्यक छ। उहाँ मात्र शिर हुनुहुन्छ, उहाँ मात्र त्यसको प्रभु हुनुहुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने चाहिँ उहाँ राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, तर उहाँले मानिसहरू, मण्डलीमा खटाइएका मानिसहरूद्वारा उहाँले आफ्नो मण्डलीमा शासन गर्नुहुन्छ। अर्को शब्दमा भन्न खोजेको के हो भने येशू क्रिस्ट मालिक हुनुहुन्छ मण्डलीको, तर उहाँ एक्लैले गर्नुहुन्न। उहाँले मानिसहरूलाई, चर्च अफिसरहरूद्वारा उहाँले मण्डलीमा शासन गर्नुहुन्छ। त्यही भएर उहाँले विभिन्न अफिसहरूलाई उहाँले खटाउनुहुन्छ। हैन, हामीले देख्छौँ नि फाइभ फोल्ड मिनिस्ट्री प्रेरितको मण्डलीमा पहिला अगमवक्ता, त्यसपछि पहिला प्रेरितहरू, अगमवक्ताहरू, एल्डरहरू, इभेन्जलिस्टहरू, डिकनहरू जुन देख्छौँ नि हामीले, हैन, त्यो चाहिँ मानिसले बनाएको नियम होइन। त्यो चाहिँ प्रभु येशूले आफ्नो पवित्र आत्माद्वारा मण्डलीलाई कसरी स्ट्रक्चर गर्नुपर्छ, कसरी शासन गर्नुपर्छ भनेर उहाँले आफ्नो संविधानमा लेखिदिनु भएको। अनि उहाँले चुज गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ आफ्नो अफिसरहरूलाई। हैन, जति पनि मण्डलीमा कार्यरत हुनुहुन्छ, पास्टर अगुवाजनहरू, जति पनि एल्डर डिकनहरू, सबैलाई उहाँले बोलाउनु भएको है हो। त्यसमा मानिसहरूले रोल खेल्छन्, मानिसहरूले अपोइन्ट गर्छन्, मानिसहरूले अर्डेन गर्छन्, तर भित्री बोलावट प्रभुले नदिकन कोही पनि
अफिसमा जान सक्दैनन्। बाहिरी रूपमा त्यसलाई अनुमोदन गर्ने, त्यसलाई बाहिरी कुराहरू हेर्ने काम चाहिँ मानिसको हो, तर भित्री रूपमा उहाँले बोलाउनुहुन्छ। त्यही भएर एकजना महान विद्वानले भन्नुभएको हामीले पाउँछौँ, जसलाई परमेश्वरले बोलाउनुहुन्छ त्यो मण्डलीको अफिसमा गएन भने त्यो पाप हो, जसलाई बोलाउनै भएको छैन त्यो गए पनि पाप हो। अर्को शब्दमा भन्नुपर्दा तपाईलाई परमेश्वरले पुलपिटमा प्रचार गर्नको लागि बोलाउनु भएको छ, तर तपाईँ मान्नु भएन भने त्यो पाप हो। तपाईलाई बोलाउनै भएको छैन तर पनि तपाईँ जान्ने सुन्ने भएर, जतिसुकै ज्ञानी होस्, साइन्टिस्ट होस्, डाक्टर होस्, नो प्रब्लम, यदि बोलाउनु भएको छैन भने तपाईँ जानु पनि पाप हो। त्यही भएर परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले आफ्नो मण्डलीलाई सुव्यवस्थित गर्न मानिसहरूलाई भित्री आह्वान दिनुहुन्छ, र त्यो आह्वानलाई उहाँले आफ्नो चर्चको अफिसरद्वारा अनुमोदन गर्नुहुन्छ, र यसरी उहाँले आफ्नो चर्चलाई वृद्धि गर्न, सुधार गर्न र चर्चमा विभिन्न नीति नियमहरू कार्यान्वयन गर्नलाई उहाँले बोलाउनुहुन्छ। उदाहरणको लागि मार्टिन लुथर, परमेश्वरले मार्टिन लुथरलाई उठाउनु भयो ताकि रिफर्मेसन होस् भनेर, ताकि मण्डलीमा भएको दुरुपयोग र मण्डलीमा भएको जति पनि रोमन क्याथोलिक चर्चले गरेको दुरुपयोग र मण्डलीलाई बिगारेकोलाई सुधार्नको निम्ति, त्यसलाई फेरि पनि बाइबलीय मण्डली बनाउनको निम्ति परमेश्वरले मार्टिन लुथरलाई उठाउनु भयो। परमेश्वरले जोन क्याल्भिनलाई उठाउनु भयो, मार्टिन लुथरले छुटे फुटेका र मार्टिन लुथरले जुन व्यवस्थित गर्न नसकेकोलाई जोन क्याल्भिनले व्यवस्थित गरिदिनु भयो। यसरी परमेश्वरले आफ्नो मण्डलीलाई सुदृढ गर्नको निम्ति उहाँले मानिसहरू उठाउनुहुन्छ। अनि जहिले पनि याद राख्नु, मण्डली जहिले पनि प्रभुको हुन्छ। त्यो एउटा मण्डली भनेको होइन, संसारको सबै युनिभर्सल चर्च, भिजिबल इन्भिजिबल चर्च प्रभु येशूको, उहाँ त्यसको मालिक हुनुहुन्छ, उहाँसँग अधिकार छ, अख्तियार छ, र हरेक मण्डली उहाँप्रति जवाबदेही छ र उहाँको नियम मान्नुपर्छ। प्रभु भनेको त्यही हो नि, लर्ड के उहाँ मालिक हुनुहुन्छ, उहाँलाई जस्तो चाह्यो उहाँले त्यस्तो गर्न सक्नुहुन्छ। हामी मानिससँग अधिकार छैन, है, उहाँसँग अधिकार छ। त्यही भएर मण्डली चाहिँ चर्चलाई प्रभु येशूले अपोइन्ट गरेका मानिसहरूले गभर्न गर्नुपर्छ, स्टेटले होइन। है, अब यो नेपालमा त त्यति छैन, तर चर्च एन्ड स्टेटहरू तपाईँले पढ्नुपर्छ। कतिवटा मण्डलीहरूलाई चाहिँ चर्चलाई चाहिँ स्टेटले अर्थात् त्यहाँको सरकारले, त्यहाँको शासकले चाहिँ गभर्न गर्ने प्रयास गरेका थिए, जसले गर्दाखेरि चर्च एन्ड स्टेटको धेरै क्लास भएको थियो, धेरै द्वन्द्व भएको थियो। तपाईँले युरोपको मण्डली इतिहास हेर्नुभयो भने, अनि पछि गएर चर्च एन्ड स्टेट चाहिँ अलग अफिस हो भन्ने कुरा पछि चाहिँ मण्डलीका पिताहरूले एकदमै राम्रोसित त्यसलाई देखाइदिए। त्यही भएर अहिले चर्च र स्टेट भनेको छुट्टै इन्स्टिट्युसनहरू हुन्। चर्चले, स्टेट र चर्च सम्बन्धित छ, तर स्टेटले चर्चको अफेयरमा बाधा दिनु हुँदैन भन्ने कुरालाई अहिले सर्वमान्य रूपमा मानिसहरूले मान्छन्। है, अब यो के भन्छ, चर्च र स्टेट जब विवाह हुन्छ, होइन, यसलाई यसरी संज्ञा गरिएको छ, चर्च र स्टेट विवाह भएपछि त्यसले जन्माउने बच्चा चाहिँ एकदमै डेन्जर हुन्छ अरे क्या। है, अर्थात् त्यो भन्न खोजेको चाहिँ के हो भने, चर्च र स्टेट जब मिल्छ नि, तब त्यहाँ धेरै नै हिंसाहरू भएको युरोपमा एकदमै हामीले देख्छौँ। त्यो कुरा धेरैजनालाई मारेको, धेरैजना शहीद भएको, धेरैजनाको रगत बगाएको। त्यही भएर चर्च र स्टेटलाई डिभोर्स गरिदियो क्या। है, तपाईँलाई थाहा छ नि, अहिले नि मुस्लिम देशहरूमा चर्च र के भन्छ रिलिजन एन्ड स्टेट एउटै छ क्या। अहिले अफगानिस्तानमा धेरै नै यो वाद विवाद चलिरहेको छ। त्यहाँ चाहिँ रिलिजन नै स्टेट हुन खोज्यो क्या। रिलिजन, धर्म र स्टेट एउटै हुन खोज्यो। त्यो भयो भने धेरै नै हिंसा हुने रहेछ, धेरै नै हत्या हुने रहेछ। किनभने उनीहरूले सिरिया ल जुन लागू गर्न खोजे, लाद्न चाहे, त्यो उनीहरूले स्टेटको रूपमा लादेको भए नो प्रब्लम। तर धर्मको मानिसहरू, धार्मिक मानिस जुन तालिबानहरू नै स्टेटमा भएकोले
एकदमै डरलाग्दो अवस्था आउन सक्छन् भनेर विज्ञहरूले भनिरहेको हामीले पाउँछौँ। त्यही भएर हामीलाई चाहिँ अधिकार छैन, यो हाम्रो मण्डली होइन के है, प्रभुको मण्डली भएकोले कतिवटा अफिसहरू प्रभुले राखिदिनु भएको त्यसलाई हामीले कम्प्लाई मात्र गर्ने हो, त्यसलाई थप्नु पनि हुँदैन घटाउनु पनि हुँदैन है। मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई एउटा कि नेपालमा चाहिँ अहिले यो म्युजिक लिडरहरू, यो क्वायर लिडरहरूलाई नै अभिषेक गर्ने चलन आएको छ। त्यो बाइबलीय होइन, होइन त्यो ठिक होला, अपोइन्ट गर्नु, मण्डलीले तिनीहरूलाई अपोइन्ट गर्नु र मण्डलीको निम्ति काममा गर्नु, तर अभिषेक गर्नु बाइबलमा कहीँ पनि छैन क्वायर लिडरहरूलाई है। हामीले नीति नियम बनाउँदाखेरि एकदमै होसियार हुनुपर्छ, किनभने हाम्रो अधिकारमा यो छैन, यो प्रभुको मण्डली हो, यो उहाँले भनेअनुसार चल्नुपर्छ। त्यही भएर नयाँ करारमा एकदमै राम्रोसित यो फङ्सनको बारेमा, यो मिनिस्ट्रीको बारेमा एकदमै राम्रोसित व्याख्या विश्लेषण गरिएको छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हामीले नयाँ अफिसलाई इन्भेन्ट गर्नु हुँदैन, अनि यो चाहिँ येशू ख्रीष्टको काम हो, उहाँले गरिसक्नुभयो, उहाँले जति गर्नुभयो त्यतिमा नै हामीले चित्त बुझाउनुपर्छ, त्यतिमा नै त्यसैको मातहतमा हामी बस्नुपर्छ। अनि येशू ख्रीष्टले बोलाउनु मात्र हुन्न लिडरहरूलाई, उहाँका सेवकहरूलाई, उहाँले तिनीहरूलाई इक्विप पनि गर्नुहुन्छ है, ट्रेनिङ पनि दिनुहुन्छ है। त्यही भएर बाइबल कलेज खोलिएको, त्यही भएर ट्रेनिङ सेन्टरहरू खोलेको मिसनको लागि, इभान्जेलिजमको लागि, ताकि जसलाई प्रभुले बोलाउनुहुन्छ अफिसको निम्ति तिनीहरूलाई चाहिँ त्यहाँ इक्विप गर्न सकोस् भनेर है। पवित्र आत्मा परमेश्वरले उहाँहरूलाई त्यो कामको निम्ति सुशोभित र सुसज्जित गर्नुहुन्छ र ठिक समय आएपछि प्रभुले त्यो अफिसमा नियुक्त गर्नुहुन्छ। चाहे पास्टर होस्, चाहे एल्डर होस्, चाहे डिकन होस्, चाहे इभान्जेलिस्ट होस्, जो पनि होस्, जो कोही पनि होस्, प्रभुले उहाँहरूलाई, जसलाई प्रभुले बोलाउनुहुन्छ तिनीहरूलाई उहाँले इक्विप गर्नुहुन्छ है। त्यही भएर अब तपाईँहरू पनि धेरैजना इक्विप हुँदै हुनुहुन्छ यहाँ हैन। अब मैले पढाएर मात्र होइन कि धेरै तवरले तपाईँले इक्विप हुनुहुन्छ र पछि तपाईँहरूलाई अवश्य थाहा हुन्छ कि एक दिन तपाईँ जब त्यो अफिसमा जानुहुन्छ तपाईँलाई थाहा हुन्छ कि यतिका वर्षसम्म त प्रभुले मलाई सिकाउँदै हुनुहुन्थ्यो, लिड गर्दै हुनुहुन्थ्यो, ताकि यो मण्डलीमा मैले सेवा गर्न सकौँ, प्रभुको असल दास भएर उहाँको निम्ति काम गर्न सकोस् भनेर गर्नुभएको कुरालाई तपाईँले एकदमै पछि बुझ्नुहुन्छ। मैले आफ्नो जीवनलाई जब विगतलाई निहालेर हेर्छु, मलाई म एकदमै थाहा पाउँछु कि ती सबै वर्षहरूमा, ती सबै दिनहरूमा प्रभुले मलाई यहाँसम्म ल्याउनको निम्ति तयार गर्दै हुनुहुन्थ्यो है। अनि यो कुरालाई एकदमै हामीले ध्यान दिनुपर्छ। अनि भित्री बोलावट चाहिँ प्रभुले दिनुहुन्छ, तर त्यसको मतलब अब बाहिर जसरी पनि जिएर चाहिँ हुँदैन है। बाहिर मानिसहरूलाई हेरिन्छ, कोही लिडर बन्दाखेरि त्यो लिडरको क्वालिफिकेसनहरू हुन्छ हैन। हामीलाई थाहा छ नि क्वालिफिकेसनहरू दिएको कुरा कि कोही एल्डरको काम गर्न चाहन्छ, बिशपको काम गर्न चाहन्छ, डबल योग्यका हुन्छ, उसको एउटै मात्र श्रीमती हुनुपर्छ, आफ्नो बच्चा बच्ची परिवारलाई राम्रोसित धान्न सक्ने होइन। अनि डिकनहरू पनि धेरै मद्य नपिउने हैन, एकदमै अरूले दोष लगाउन नसक्ने त्यस्तो मानिस चाहिँ छान्नु भनेर है। अब त्यो पनि आवश्यक पर्छ, अर्थात् चोखो बोली वचन आचरण जीवन पनि महत्त्वपूर्ण हुन्छ यो प्रभुको काम गर्नलाई। भनेपछि प्रभु येशूले जसलाई बोलाउनुहुन्छ तिनीहरूलाई त्यो गिफ्टहरू पनि उहाँले दिँदै जानुहुन्छ। उहाँले ती गिफ्टहरू, ती उहाँले वरदानहरूले सुसज्जित पनि गर्दै जानुहुन्छ। अब उहाँले पास्टरको बोलावट छ भने उसलाई प्रचारै गर्न आउँदैन भने अब त्यो कसरी पास्टर हुन्छ हैन। त्यसको अफिसमै डाउट भयो क्या हैन। अब राम्रो धेरै खतरा तरिकाले प्रचार गर्नु आउनु नआउनु त्यो भनेको होइन। अब प्रचारै गर्न आउँदैन भने तपाईँले बुझ्नु पर्यो तपाईँलाई पास्टरको वरदान छैन होइन। तपाईँलाई डिकन बन्नु चाहिँ वरदान भएको जस्तो छ, तर तपाईँ आफ्नै काममा व्यस्त हुन्छ, मण्डलीको निम्ति समय छैन, तपाईँलाई मण्डली आउने पनि त्यति फुर्सद छैन, आफ्नै काममा व्यस्त हुनुहुन्छ भने त्यसको मतलब बुझ्नु पर्यो तपाईँलाई डिकन हुने वरदान छैन है।
अनि तपाईलाई एकदमै धेरै रोगहरू छन्, एकदमै क्रोनिक रोगहरू छन् भने हैन, कतिपल्ट तपाईलाई पास्टरको वरदान नहुन सक्छ है। त्यही भएर यो चाहिँ एकदमै सिरियस कुरा हो, हामीले यसलाई हलुङ्गो रूपमा लिनु हुँदैन। उहाँले चाहिँ हृदयमा बोल्नुहुन्छ र जसलाई बोल्नुहुन्छ, खटाउनुहुन्छ, तिनीहरूलाई उहाँले सुसज्जित पनि गर्नुहुन्छ। अब पास्टर हुँदैमा रोग नलाग्ने भनेको होइन, क्रोनिक रोगहरू क्या हैन, एकदमै दीर्घकालीन रोगहरू छन् भने हामी पास्टर बन्नलाई त्यो अयोग्य होइन कि बोलावट नभएको कुरा हामीले बुझ्न सक्छौँ है। त्यही भएर कतिजना पास्टरहरूले हैन पछि दीर्घकालीन रोग लागेपछि चाहिँ उनीहरूले पास्टरशिप छोडिदिन्छन्। अब त्यो कतिको ठिक हो होइन हैन, कतिपल्ट परमेश्वरले अब बोलाउनुहुन्छ र बिचमै तिनीहरूले छोड्नुपर्ने पनि हुन्छ। यस्तो पनि घटनाहरू भएका छन्। अनि पावल डिजायर्स द वर्क अफ द अफिस हैन, पावललाई प्रभु येशूले बोलाउनु भयो अन्य जातिको प्रेरित हुनको निम्ति, अनि उहाँलाई टाढा टाढासम्म पठाउनु भयो र पावलले धेरै मण्डलीहरू स्थापना गरे। तर पावलले अफिसलाई डिजायर गरेका होइन, तर अफिसको कामलाई डिजायर गरेको है। यो कुरालाई एकदमै ध्यान दिनु। नेपालमा धेरै नै यो दुरुपयोग भइरहेको छ। मान्छेहरू अफिसको निम्ति धेरै लालसा गर्ने भएका छन् के, अफिस टाइटलको निम्ति हैन, म रेभरेन्ड, म बिशप, म एल्डर हैन, एल्डर भन्दा रेभरेन्ड ठुलो, रेभरेन्ड भन्दा बिशप ठुलो भन्ने कुराको होडबाजी चलेको छ। अनि डिकनलाई त गन्दै गर्दैन हैन, यस्तो माहौल छ नेपालमा है। पावलले र मण्डलीका प्रेरितहरूले जहिले पनि अफिसलाई महत्त्व दिएन के, तर अफिसको कामलाई महत्त्व दिए हैन। फोटोमा फ्रेम राखिन्छ, फ्रेममा फोटो राखिन्छ नि, त्यो फ्रेम महत्त्वपूर्ण हुन्छ कि फोटो महत्त्वपूर्ण हुन्छ? त्यो फ्रेम जतिसुकै सुनले हिरा मोतीले ढाके तापनि, हिरा मोतीहरू जडित भए तापनि मान्छेले हेर्ने भनेको फोटो हो के है। त्यही भएर यो अफिसलाई महत्त्व दिनु, त्यो अफिसमा रहेर घमण्ड गर्नु, त्यो मूर्खता हो। त्यो अफिसको कामलाई हामीले महत्त्व दिनुपर्छ, अफिसको काममाथि गर्व गर्न सक्नुपर्छ है। अनि पावलले आफ्नो प्रेरितीय कुरालाई पावलले जहिले निम्न स्तरमा राखेका थिए। पावलले यहाँसम्म भनेका थिए कि म तुच्छ हुँ, यो प्रेरितहरूको पनि म सबैभन्दा खत्तम हुँ भनेर भनेका थिए। तर काममा चाहिँ अफिसको काममा चाहिँ पावलले धेरै नै गरेका थिए। अफिस भनेको प्रेरितीय काममा है। अनि प्रभुले तिनीहरूलाई बोलाउनुहुन्छ, गिफ्ट दिनुहुन्छ, अनि यसरी चाहिँ प्रभु येशूले आफ्नो मण्डललाई अरेन्ज गर्नुभएको छ। अनि यो चाहिँ त्यो अरेन्ज गरेको कुरालाई चाहिँ पछि गएर मण्डलीका मानिसहरूले त्यसलाई चाहिँ कन्सेन्ट अफ पिपल भन्छ, तिनीहरूले पनि अनुमोदन गर्दछ। भनेपछि यस्तो के, तपाईँलाई प्रभुले बोलाएको निश्चित छ मनमा हैन, हृदयमा प्रभुले बोलाउनु भएको, मलाई मान्छे चाहिँदैन, अब मलाई मण्डली चाहिँदैन, मलाई बोलाउनु भएको छ सिधै हैन, कसैको वास्तै छैन। जस्तो गरेर आफैलाई सो घोषित प्रेरित भन्ने, आफैलाई सो घोषित अगमवक्ता भन्ने, आफैलाई सो घोषित पास्टर भन्ने हैन, त्यो गर्नु, त्यो चाहिँ प्रभु येशूले आफ्नो मण्डलीमा जुन अरेन्ज गर्नुभएको सिस्टमलाई क्रिटिसाइज गर्नु हो है। त्यस्तो मान्छेलाई प्रभुले बोलाउनु हुन्न, त्यो झुठो बोलावट हो के। त्यो हुनु चाहिँ अफसोस हो कि प्रभुले बोलाउनु भएको व्यक्तिलाई मण्डलीले अनुमोदन गर्नै पर्छ। अनि यदि साँचो बोलावट हो भने मण्डलीले अनुमोदन गर्छ। कुनै चाहिँ एक्सेप्सन केस हुन्छ, जुन मण्डलीमै प्रब्लम छ भने त्यो मानिसलाई परमेश्वरले बोलाउनु भएको हो, तर मण्डलीले त्यसलाई अनुमोदन नगर्न सक्छ, त्यसलाई त्यो अफिस नदिन पनि सक्छ। त्यस्तो केसहरू पनि हुन्छन्। तर यदि प्रभुले बोलाउनु भएको भने जसरी पनि उसले आफ्नो अफिस अवश्य पनि पाउँछन् है। अब कति सङ्घर्षहरू हुन्छन्, कति प्रभुले बोलाउनु भएको कुरालाई मानिसहरूले रोक्ने पनि गरेको हामीले इतिहासमा पाउँछौँ, तर पछि गएर अवश्य पनि त्यो सफल भएको हामीले पाउँछौँ है। त्यही भएर अपोइन्टमेन्ट, अर्डिनेसन भन्छ हैन, ती सबै कुरा चाहिँ मानिसको गिफ्ट र उसको जीवनलाई एसेस गरेर अर्थात्
त्यो हेरेर बल्ल दिन सकिन्छ। त्यो प्रभुबाट बोलावट हो भने उसको जीवन र उसको वरदानहरूको मूल्याङ्कन गरेर मानिसहरूले थाहा पाउँछन् यो साँच्चीकै प्रभुबाट आएको हो भनेर है। अब इज द चर्च डेमोक्रेटिक? मण्डली के गणतान्त्रिक छ त? छैन। इट्स एक्चुअली मोनार्कियल है। यो चाहिँ राजतन्त्रमा आधारित छ, किनभने येशू ख्रीष्ट राजा हुनुहुन्छ है। मण्डली चाहिँ राजतन्त्र हो किनभने मण्डलीको राजा येशू ख्रीष्ट हुनुहुन्छ। तर यो डेमोक्रेटिक र एरिस्टोक्रेटिक पनि छ, यो गणतान्त्रिक पनि छ। मण्डली राजतन्त्र हो किनभने येशू ख्रीष्ट राजा हुनुहुन्छ, त्यसको शिर हुनुहुन्छ। येशू ख्रीष्ट मात्र सर्वाधिक राजा हुनुहुन्छ, उहाँ मात्र एब्सोल्युट किङ हुनुहुन्छ। तर उहाँले मण्डलीलाई आफ्नो एरिस्टोक्रेट अर्थात् गिफ्टेड पिपुल जुन अफिसहरू उहाँले निर्माण गर्नुभएको छ तीद्वारा उहाँले शासन गर्नुहुन्छ। अब यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ र जति पनि गिफ्टेड पिपलहरू तिनीहरू चाहिँ येशू ख्रीष्टका मन्त्रीहरू, येशू ख्रीष्टका भारदारहरू हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यो भारदारहरूमा चाहिँ गणतन्त्र छ है, यसरी बुझ्नुपर्छ। जसलाई परमेश्वरले टिचिङको गिफ्ट दिनुहुन्छ, लिडरसिपको गिफ्ट दिनुहुन्छ, सेल्फ सेक्रिफाइसको गिफ्ट दिनुहुन्छ र सुसमाचारको निम्ति मेहनत गर्छन्, रगत र पसिना एक गर्ने मानिसहरू हुन्छन्, तिनीहरूद्वारा प्रभु येशूले मण्डलीमा शासन गर्नुहुन्छ है। अनि उहाँको शासन चाहिँ एकदमै कठोर हुँदैन है। त्यही भन्नुभएको मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मेरो जुवा हलुङ्गो छ, म नम्र हुँ र तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ। व्यवस्थाको जुवा जस्तो गरुङ्गो होइन है, उहाँको जुवा हलुङ्गो छ किनभने शासन गर्ने राजा एकदमै नम्र र कोमल हुनुहुन्छ। उहाँ चाहिँ न्यायी, धर्मी, पवित्र हुनुहुन्छ। तर मण्डली डेमोक्रेटिक पनि हो किनभने परमेश्वरले मानिसहरूलाई अफिसमा गभर्न गर्नको निम्ति उहाँले खटाउनुहुन्छ र त्यो खटाउँदाखेरि चाहिँ त्यो चाहिँ डेमोक्रेटिक हुन्छ किनभने त्यसमा सबैले भोटिङ गर्नुपर्ने हुन्छ, सबैले अनुमति दिनुपर्ने हुन्छ है। भनेपछि येशू ख्रीष्टको नजरमा मण्डली मोनार्कियल, हाम्रो नजरबाट मण्डली डेमोक्रेटिक, यसरी बुझ्नुपर्छ है। डिभाइन सभर्निटीबाट मण्डली मोनार्कियल, ह्युमन रेस्पोन्सिबिलिटीबाट मण्डली डेमोक्रेटिक। यो चाहिँ मानिसहरूको अनुमोदन बिना अफिसहरू पाउँदैन, यो कुरा पनि हामीले विचार गर्नुपर्छ। ल अब यो चाहिँ केही इन्ट्रोडक्सन भयो। अब हामी यो विभिन्न चर्च गभर्नमेन्ट सिस्टमतिर जानेछौँ। अब यहाँ प्रब्लम के छ भने नयाँ करारमा डिबेटेबल, अहिलेसम्म डिबेट भएको र जति पनि डिनोमिनेसनहरू किन आए भने किनभने नयाँ करारमा एउटा र फाइनल र युनिफर्म प्याटर्न अफ चर्च गभर्नमेन्ट टु सर्भ एज अ नर्म फर अल एजेस भन्ने कुरामा नै डिबेट छ के। प्रभु येशूले कस्तो तरिका, कुन तरिका र आफ्नो मण्डलीलाई सुव्यवस्थित गर्न हरेक युगमा कुन चाहिँ पद्धति उहाँले दिनुभयो त्यो कुरामा डिबेट छ है। अब प्रभु येशूले दिनु हुँदाखेरि मण्डली बाइबलमा जुन लेखिएको कुरा छ त्यो एकदमै स्पष्ट छ। तर मानिसहरू, हामी पापले ग्रसित मानिसहरू भएकोले हामीले त्यसलाई बुझ्दाखेरि, त्यसको अर्थ निरूपण गर्दाखेरि धेरै तरिकाहरूले गर्ने भएकोले धेरैवटा डिनोमिनेसनहरू आएको है। जसले जेसुकै भनोस्, डिनोमिनेसनमा राम्रो पक्षहरू पनि छन्, तर डिनोमिनेसन आउनु भनेको त्यो हाम्रो पापले ग्रसित यो आदममा पतित विचारको कारणले नै आएको। यदि हामी पापी नभएको भए येशू ख्रीष्टले जे कुरा बुझाउन चाहनु भएको त्यति मात्र बुझ्थ्यौँ क्या सबैले। तर यहाँ विभिन्न तरिकाले मानिसहरूले किन बुझे, किनभने हाम्रो सोच विचार पनि पापले ग्रसित छ
चाहे जतिसुकै तपाईले जतिसुकै पढेको हुनुहोस्, लेखेको हुनुहोस्, तपाई जतिसुकै विद्वान हुनुहोस्, हाम्रो दिमाग चाहिँ पापले ग्रसित छ र 100% विशुद्ध रूपमा हामीले बाइबललाई कहिले पनि बुझ्न सक्दैनौं। त्यही भएर हामीलाई बाइबल कलेज जानु परेको, त्यही भएर राम्रोसित त्यसको अर्थ निरूपण गर्न हामीलाई धेरै ट्रेनिङहरू चाहिन्छ है। पहिलो शताब्दीको मण्डली चाहिँ प्रेरितहरूको हातमा थियो। प्रेरितहरूले नै शासन गर्थे, प्रेरितहरूले नै सबै कुरालाई व्यवस्थित गरेका थिए र प्रेरितहरूले नै मिनिस्ट्रीको डिभिजन गरेको हामीले पाउँछौँ हैन। हामीले सुरुमा के पाउँछौँ? चर्च अपोइन्टेड 7 men known as deacon। प्रेरित 6 को 1 देखि 6 मा प्रेरितहरूले डिकनहरूलाई अपोइन्ट गरे, किनभने सुसमाचारको काममा बाधा भएको थियो र त्यो जुन विधवाहरूलाई जुन सेवा पुर्याउनु पर्ने, त्यो सेवा पुर्याउनको निम्ति प्रेरितहरूलाई अलिक गाह्रो भएको थियो। अनि गाह्रो भएकोले उनीहरूले चाहिँ त्यसमै सेवा गरिराख्न नपरोस्, तर हामी सुसमाचारलाई सेवा गरौँ, सुसमाचार वृद्धि गर्नको निम्ति हाम्रो बिजनेस अर्कै हो भनेर उहाँहरूले चाहिँ डिकनलाई अपोइन्ट गरे, 7 डिकन हैन। अनि प्रेरितहरू चाहिँ के गर्नु गए? प्रेरितहरूको मुख्य काम भनेको यो है, यो चाहिँ अब भनिहालौँ, यो सन्दर्भ आएकोले प्रेरितहरूको मुख्य काम भनेको गस्पललाई डिफाइन गर्नु हो क्या है। प्रेरितहरूको मुख्य काम भनेको सुसमाचारको व्याख्या गर्नु हो। के सुसमाचार हो र के सुसमाचार होइन, त्यो कुरालाई डिफाइन गर्नु हो। सुसमाचारमा थप्यो भने के हुन्छ, सुसमाचारलाई घटायो भने के हुन्छ, सुसमाचारको खाका तयार गरिदिनु हो क्या प्रेरितहरूको काम। अनि जति पनि झुटो शिक्षा आउँछ यही सुसमाचारमा प्रहार हुन्छ के। त्यही भएर मण्डली प्रेरित र अगमवक्ताहरूको जगमा बसालिएको छ भनेको त्यो। अनि यही प्रेरितहरूले पछि गएर एल्डरहरू अपोइन्ट गरे, एल्डरहरू नियुक्त गरे हैन। यो कुरा पावलको जीवनमा नि पाउनुहुन्छ, तिमोथीले पनि, उता याकुबले पनि, अनि पछि यता हैन यूहन्ना पत्रुसले पनि प्रेरितहरू नियुक्त गर्नुभएको हामीले मण्डली इतिहासमा पाउँछौँ। अब यहाँ प्रब्लम चाहिँ के छ भने यो शब्दहरूमा छ के, ग्रिक शब्दहरू। 4वटा ग्रिक शब्द छ एल्डरहरूको लागि चलाइएको। एउटा प्रेस्पेटेरोइ है, तपाईले लेख्नु प्रेस्पेटेरोइ, जसबाट प्रेस्पेटेरियन चर्च भन्ने आयो के, यो बाइबलमा चलाइएको शब्द है। एउटा एपेस्कोपोइ, यो भनेको एपेस्कोपोलियन चर्च गभर्नमेन्ट, चर्च अफ इङ्ल्यान्ड, एङ्ग्लिकन चर्च, यहाँबाट आएको। अर्को चाहिँ प्रोस्टामेनोइ है, अर्को चाहिँ हिगोमेनोइ। यो 4वटा शब्दहरू चाहिँ लिडरको लागि, एल्डरको लागि चलाइएको छ। तर यो 2टाबाट चाहिँ 2टा डिनोमिनेसन आए। प्रेस्पेटेरोइबाट प्रेस्पेटेरियन चर्च आए, एपेस्कोपोइबाट एपेस्कोपोलियन चर्च आए, र प्रोस्टामेनोइ र हेगोमेनोइबाट चाहिँ डिनोमिनेसन आएको छैन। विशेष गरी यो लिडरलाई चलाइएको शब्द चाहिँ हिगोमेनोइ हो है। यसको तपाईले भर्सन लेख्न चाहन्छ भने प्रेरित 14 को 23 मा छ, प्रेरित 20 को 17 मा छ, पहिलो तिमोथी 3 को 1 देखि 7 मा छ, तीतस 1 को 5 देखि 9 मा छ, हिब्रू 13 को 7 मा छ, 1 पत्रुस 5 को 1 मा छ। अनि हामीले जुन 5-fold मिनिस्ट्री भन्छौँ त्यो पनि त्यति बेला एकदमै प्रचलित थियो। प्रेरितहरू, अगमवक्ताहरू, लिडर्सहरू हैन। अब यो लिडर्समा चाहिँ कहिले प्रेस्पेटोरी चलाएछ, कहिले एपेस्कोपोइ चलाएछ, कहिले प्रोस्टामेनोइ चलाएछ, कहिले हिगोमेनोइ चलाएछ। त्यही भएर धेरैजना कन्फ्युज भयो क्या, एउटा मात्र चलाएको भए एकदमै इजी हुन्थ्यो हैन। अनि एल्डर्स, त्यसपछि इभान्जलिस्ट, त्यसपछि डिकन र डिकनेस है। अब कति उता मण्डलीले चाहिँ यो स्त्रीहरू पनि डिकनसम्म बन्न पाउँछ भन्ने चलन चाहिँ कतिवटा ठाउँमा छ। डिकन भन्दा माथि चाहिँ बन्न पाउनुहुने एल्डर र पास्टर चाहिँ रिफर्म चर्चमा अनुमति छैन। इभान्जलिस्ट र डिकन चाहिँ बन्न पाउँछ भन्ने प्रचलन छ। अब स्ट्रेन्ज कुरा चाहिँ के भयो भने, अब एउटा उदाहरण लिउँ। प्रेरित हैन, पत्रुस छ नि, पत्रुस चाहिँ प्रेरित थिए नि, हो कि हैन। तर पत्रुसले आफैलाई एल्डर भनेका छन् के, बिशप भनेका छन् है, एपिस्कोपोइ भनेका छन्। यो 1 पत्रुस 5 को 1 मा छ कि पत्रुसले आफैले भनेका छन् नि, म पनि सङ्घी एल्डर हो, गोठालो
हैन म गोठालो नेपाली बाइबलमा त गोठालो चलाएको छ र अझ मुख्य प्रमुख व्यक्ति प्रमुख गोठालो येशू ख्रीष्ट भन्नुभएको छ है भनेपछि कहिलेकाहीँ प्रेरितले पनि आफैलाई एल्डर भन्न सक्छ अनि यो कुराले धेरै कन्फ्युजन भयो क्या प्रेरितले आफैलाई प्रेरित मात्र भन्नुपर्ने तर किन एल्डर भन्यो भनेर अब यो इन्टरचेन्जेबल हो कि भन्ने कुरा भयो अर्को चाहिँ डिकनहरूले पनि आफैलाई इभेन्जलिस्ट भनेका थिए हैन प्रेरित 21 को 8 मा छ स्टिफनस जसलाई शहीद पहिलो शहीद हैन स्टिफनसले इभेन्जलिस्टको काम गरे हो कि न खास स्टिफनस त डिकन हो नि तर डिकनले इभेन्जलिस्टको काम पनि गरेको हामीले पाउँछौँ अनि अर्को हेर्यौँ भने तपाईले कि एल्डर्सहरू छन् कतिजना एल्डरहरू जसले कहिले पनि प्रिचिङको कामै गरेन उनीहरूको चर्चलाई सुव्यवस्थित गर्ने काम मात्र गरे उनीहरूले प्रिचिङको काम गरेन त्यही भएर कतिवटा रिफर्म चर्चहरूले एल्डरलाई दुई भागमा विभाजन गरे प्रिचिङ रुलिङ एल्डर र प्रिचिङ एल्डर अर्थात् मण्डलीलाई शासन गर्ने एल्डरहरू जसले कहिले प्रचार गर्दैनन् तर प्रिचिङ एल्डर पनि हुन्छन् जसले चाहिँ प्रचार मात्र गर्छन् हैन उनीहरू टिचर पनि हुन् भनेर त्यसरी पनि व्याख्या विश्लेषण यो सबै नयाँ करारको आधारबाट आएका सिद्धान्तहरू हुन् अब अर्को हेरौँ अपोलोसलाई न प्रेरित भनिएको छ बाइबलमा न एल्डर भनिएको छ न डिकन भनिएको छ न इभेन्जलिस्ट भनिएको छ तर अपोलोसले मजाले प्रचार गरेको हामीले पाउँछौँ अपोलोसले एकदमै प्रेरितले जस्तै एल्डरले जस्तै प्रचार गरेको हामीले पाउँछौँ है त्यही भएर यो धेरैवटा डिनोमिनेसन आउनुमा मानिसहरूले कति कुराहरूलाई नबुझेर पनि भएको हामीले पाउँछौँ तर यो प्रेरितीय मण्डलीमा तीनटा फर्म अफ मिनिस्ट्रीलाई चाहिँ एकदमै आर्ग्यु गरिएको छ पहिलो चाहिँ मिनिस्ट्री अफ टेबल भन्दछ है पहिलो चाहिँ मिनिस्ट्री अफ टेबल परफर्म बाई अपोसल डिकन्स एन्ड सम वुमेन है यो टेबलको सेवा चाहिँ यो अपोसलहरूले नि गरेको हामीले पाउँछौँ डिकनहरूले नि गरेको पाउँछौँ र स्त्रीहरूले नि गरेको पाउँछौँ त्यही भएर स्त्रीहरू पनि डिकन हुन सक्छन् भन्नेको हो है दोस्रो चाहिँ मिनिस्ट्री अफ ओभरसाइट एन्ड पास्टरल केयर यो चाहिँ परफर्म बाई अपोसल एल्डर्स बिशप एन्ड पास्टर यो चाहिँ मण्डलीको अफेयर सम्बन्धी मण्डलीको बिजनेस सम्बन्धी अर्थात् मण्डलीलाई सुव्यवस्थित तरिकाले गभर्न गर्नको निम्ति सुसमाचारको व्याख्या गर्नको निम्ति पास्टरल केयरहरू काउन्सिलिङ दिनको निम्ति प्लस मण्डलीमा जब झुटो शिक्षा आउँछ जब खतनाको कुरा आयो त्यो बेलामा के गर्ने अन्य जातिहरूलाई के गर्ने अन्य जातिहरूले पवित्र आत्माको बप्तिस्मा पाए कि पाएन त्यो विषयमा त्यो बिजनेस त्यो अफेयरहरूलाई हेर्नको निम्ति चाहिँ मिनिस्ट्री अफ ओभरसाइट एन्ड पास्टरल केयर जसलाई चाहिँ प्रेरितहरू एल्डरहरू र बिशपहरू र पास्टरहरूले चाहिँ गरेको हामीले पाउँछौँ अर्को चाहिँ मिनिस्ट्री अफ वर्ड परफर्म बाई अपोसल प्रफेट इभेन्जलिस्ट एल्डर डिकन्स एन्ड बाई सम विथ नो डेजिग्नेसन एट अल है यो चाहिँ प्रचारको काम सुसमाचारको काम यसमा चाहिँ पावल प्रेरित हैन याकुब यूहन्ना पत्रुस चाहिँ एकदमै सक्रिय रूपमा लागेको कुरा हामीले पाउँछौँ भनेपछि यो तीनटा फोल मिनिस्ट्री चाहिँ एकदमै पहिलो शताब्दीको मण्डलीमा एकदमै प्रचलित भएको हामीले पाउँछौँ यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ विशेष गरी यो अपोसलहरू चाहिँ तीनैवटामा छन् के है तीनैवटामा अपोसलहरूको काम चाहिँ तीनैवटा क्षेत्रमा छन् मिनिस्ट्री अफ टेबलमा पनि मिनिस्ट्री अफ ओभरसाइट एन्ड पास्टरल केयरमा पनि मिनिस्ट्री अफ वर्डमा पनि रहेको हामीले पाउँछौँ त्यही भएर वचन लेख्नेहरू नयाँ करारको पुस्तक लेख्नेहरू यी अपोसलहरू नै थिए है यी प्रेरितहरू नै थिए अक्सरमा धेरै जसो है त्यही भएर यो कुरा पनि इन्ट्रेस्टिङ छ ल अब हामी चर्च गभर्नमेन्टतिर जाउँ पहिलो नम्बरमा हामी हेरौँ रोमन क्याथोलिक चर्चको गभर्नमेन्ट त्यसको पोलिटी है पोलिटी भनेको चाहिँ त्यसको सिस्टम रोमन क्याथोलिक चर्चलाई चाहिँ पेपेसी भन्दछ त्यसको सबैभन्दा प्रमुख व्यक्ति पोप हो अनि पोप बस्ने ठाउँ त्यसको केन्द्र रोमन क्याथोलिक मण्डली रोमन क्याथोलिक चर्चको केन्द्र भनेको भ्याटिकन सिटी हो यो इटलीको सानो सहर हो यो भक्तपुर जत्रो छ तर यो स्वतन्त्र देश हो है देशै दिएको छ भ्याटिकन सिटी एउटा देशै हो आफ्नै कानुन छ त्यहाँ धार्मिक विधि विधान छ आफ्नै पुलिसहरू छ स्विजरल्यान्डको पुलिसहरूले स्विस गार्ड भन्छ
उनीहरूले गार्ड गर्छ। तपाईँहरूले दा भिन्ची कोड र एन्जल्स एन्ड डिमोन्स हेर्नु भएको छ भने तपाईँहरूले राम्रोसित त्यो कुरा देख्न सक्नुहुन्छ। स्विस गार्डहरू हुन्छ त्यहाँ, किनभने स्विस गार्डहरू पहिलादेखि नै एकदमै लोयल थिए पोपमा, त्यही भएर अहिलेसम्म उनीहरूलाई नै राखेको हामीले पाउँछौँ। रोमन क्याथोलिक चर्च गभर्मेन्ट पोलिसी चाहिँ हायरार्किकल हो है, यो चाहिँ तह मिलेर बनेको हुन्छ र यसमा सबैभन्दा प्रमुख व्यक्ति पोप हुन्छ र रोमन क्याथोलिक चर्च चाहिँ एकदमै इल्याबोरेट स्ट्रक्चर हो, एकदमै प्राचीन हो अनि यो इल्याबोरेट स्ट्रक्चर अर्गनाइजेसन हो, एकदमै ठुलो र एकदमै व्यवस्थित सुव्यवस्थित अर्गनाइजेसन हो। अनि रोमन क्याथोलिक चर्चको आफ्नै एम्बेसडर हुन्छ अनि यो चाहिँ पोलिटिकल्ली र स्पिरिचुअली दुइटै हायरार्की हुन्छ है। हायरार्की भनेको तह, अर्थात् हायरार्की भनेको चाहिँ माथिल्लो अख्तियारले जे भन्छ त्यही मान्नुपर्छ तलको मानिसहरूले, त्यसमा क्रिटिसाइज गर्न पाइँदैन, त्यसमा के भन्छ वाद विवाद गर्न पाइँदैन, चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस् मान्नै पर्यो है। किनभने रोमन क्याथोलिक चर्चमा यस्तो पनि छ, पोप चाहिँ इन्फ्यालेबल हो, पोपले बोलेको कुरा कहिले झुटो हुँदैन, पोपले भनेपछि सिद्धियो है। त्यही भएर रोमन क्याथोलिक चर्चमा चाहिँ हायरार्की चाहिँ एकदमै प्र्याक्टिस गरिन्छ। पोपले भनेपछि त्यो तल्लो लेभलसम्मै मान्नुपर्छ, उसले कुनै नीति नियम बनायो भने त्यो तल्लो लेभलसम्म मान्नै पर्छ। एउटा कोट पढिदिन्छु। द भ्याटिकन II सेकेन्ड कन्स्टिट्युसन अन्डर चर्चले यसरी डिक्लेयर गरेको छ, द रोमन पोन्टिफ, पोन्टिफ भनेको पोप होइन, द रोमन पोन्टिफ एज द सक्सेसर अफ पिटर is the perpetual and visible source and foundation of the unity of the bishops and of multitude of faithful। भनेपछि रोमन क्याथोलिक पोप चाहिँ पिटर पत्रुसको उत्तराधिकारी हो, उनीहरूले पत्रुसलाई पहिलो पोप मान्छन् र यो चाहिँ निरन्तर अविरल पर्पेचुअल र देखिने दृश्य सोर्स एन्ड फाउन्डेसन अफ द युनिटी, यो रोमन क्याथोलिक चर्चको दृश्य मुहान हुनुहुन्छ अरे र त्यसको जग हुनुहुन्छ अरे। रोमन क्याथोलिकलाई बसाल्नको निम्ति, त्यसलाई व्यवस्थित गर्नको निम्ति पोपले चाहिँ त्यसरी भूमिका खेल्छ भनेर भनेको कुरा हामीले पाउँछौँ। यो चाहिँ हायरार्किकल इन्स्टिट्युसन हो, हायरार्की छ। पोप इज रिगार्डेड एज अ सक्सेसर अफ पिटर, पिटरलाई पहिलो पोप मान्छ, त्यही भएर उनीहरूले एपोस्टोलिक सक्सेसनमा धेरै विश्वास गर्छ हैन। बिलिभर्स चर्च, नेपालको बिलिभर्स चर्च पनि, यो अर्थोडक्स चर्च पनि धेरै रोमन क्याथोलिक सिस्टममै आधारित छ। एपोस्टोलिक सक्सेसनलाई धेरै नै मान्छन् हैन। एपोस्टोलिक सक्सेसन भनेको पोपबाट पिटर हो पहिलो पोप, त्यसपछि सेकेन्ड पोप पिटरको उत्तराधिकारी, यसरी अहिलेको पोप पनि त्यही एपोस्टोलिक सक्सेसनबाट आएको भनेर चाहिँ भन्दछ। एपोस्टोलिक सक्सेसन बुवा मरेपछि छोराले शासन गर्ने के है। अनि पछि गएर अर्थोडक्सहरू छुटे, यो फिलियोक्वे, यो पवित्र आत्मालाई येशू ख्रीष्टले मात्र पठाउनु भयो कि पिताले पनि पठाउनु भयो भन्ने कुरालाई लिएर धेरै विवाद भयो। क्याथोलिक चर्चले पवित्र आत्मा पिता र पुत्रद्वारा पठाइनु भयो, अर्थात् फिलियोक्वे एन्ड द सनबाट पठाउनु भयो भनेर भने, अनि अर्थोडक्सले चाहिँ होइन, पिताद्वारा मात्र पठाइएको पवित्र आत्मालाई भनेर त्यो विषयमा यति चर्काचर्की भयो कि छुटे उनीहरू है, मण्डल नै अलग भयो। त्यही भएर इस्टर्न अर्थोडक्स भयो, यता आएर रोमन क्याथोलिक भयो यो 1150 हैन। अनि त्यो विवादमा यो पवित्र आत्मा सम्बन्धी मात्र विवाद थिएन, तर यो पोपको सक्सेसनबाट पनि है त्यो विषयमा पनि विवाद थियो कि अर्थोडक्स चर्चले रोमन क्याथोलिक चर्चको पोपलाई नै नमान्ने त्यस्तो अवस्था आएको थियो। उनीहरूले आफ्नै पोपहरू खडा गरे, आफ्नै बिसपहरू, आर्च बिसपहरू खडा गरे, अहिले उनीहरूले प्रिन्स भन्छ के अरे अहिले हैन। त्यही भएर रोमन अर्थोडक्स चर्चको आफ्नै पोप जस्तै कार्यकारी नै पोप हुनुहुन्छ अनि त्यो पोपले शासन गर्छ। नेपालको बिलिभर्स चर्चहरूको रुट चाहिँ त्यतैतिर हो। अहिले जुन इस्टर्न अर्थोडक्स भन्छन् तिनीहरू पनि यो पेपल सिस्टमकै आधारमा छ, उनीहरूको नि हायरार्की छ। अब सुन्नु है, रोमन क्याथोलिक चर्चमा हुने तहहरू के हो। पहिलो तह बिसप पोप है,
पोप भन्दा मुनि 4 जना कार्डिनल्सहरू हुन्छन्। कार्डिनल्स भनेको चाहिँ मुख्य व्यक्तिहरू। यदि पोप केही गरी मरिहाल्यो, पोपको केही समस्या भयो भने 4 जना मध्ये 1 जना कार्डिनललाई चाहिँ छानिन्छ र त्यसैलाई पोप बनाइन्छ है। यो एन्जल्स एन्ड डिमन्समा ड्यान ब्राउनको मुभी एन्जल्स एन्ड डिमनमा पाउनुहुन्छ। त्यहाँ 4 जना कार्डिनलहरूलाई खतम गर्न खोज्छ हैन। 4 जना कार्डिनल्सहरू हुन्छ, पोपको मातहतमा हुन्छ तिनीहरू है। त्यसपछि कार्डिनल पछि मुनि चाहिँ को हुन्छ भने आर्च बिशपहरू हुन्छ, तर उनीहरूले आर्च बिशप भन्दैन, जे होस् प्रमुख बिशपहरू है। आर्च बिशपहरू हुन्छ, मुख्य बिशपहरू। त्यो आर्च बिशपको मातहतमा बिशप हुन्छ, अनि त्यो आर्च बिशपले बिशपलाई अभिषेक गर्न पाउँछ है। अनि त्यो बिशपको मातहतमा प्रिस्टहरू हुन्छ। प्रिस्ट भनेको रोमन क्याथोलिक चर्चको पास्टर भनौँ हैन, तिनीहरू हुन्छन्। अनि बिशपले मात्र, आर्च बिशपले मात्र प्रिस्टलाई अर्डेन गर्न सक्छ। अनि प्रिस्ट भन्दा मुनि चाहिँ डिकन्सहरू हुन्छ है, डिकन्सहरू हुन्छ। अनि डिकन्स पछि बल्ल मुनि चाहिँ मातहतमा बिलिभर्स, जसलाई लेटी भन्छ, साधारण विश्वासीहरू हुन्छन्। यसरी चाहिँ उनीहरूले आफ्नो सिस्टमलाई स्ट्रक्चर गरेका छन्। पोप, कार्डिनल्स, आर्च बिशप, बिशप्स, प्रिस्ट, डिकन्स, लेटी है। त्यही भएर मार्टिन लुथरले भनेका छन् कि हामी चाहिँ सबै पुजारी हौँ। पुजारी मात्र पुजारी होइन, विश्वासी सबै पुजारी हो। प्रिस्टहुड अफ अल बिलिभर्स, हामीलाई पुजारीको मध्यस्थता चाहिँदैन येशू ख्रीष्टमा जान, हामी सबैजना येशू ख्रीष्टका पुजारी हौँ भनेर उहाँले त्यसरी भन्नुभएको। सुन्दै हुनुहुन्छ है मलाई? बुझ्दै हुनुहुन्छ है हुनुहुन्न? सुन्दैछौँ सर। ल सुन्दैछु सर। ठ्याक्कै केही क्वेसन छ त? ठ्याक्कै के पछि सोध्ने हो? हैन सर। ल है त। ल अर्को चर्च गभर्नमेन्ट सिस्टम भनेको रोमन क्याथोलिक भयो। रोमन क्याथोलिक चर्चमा को सिस्टममा इस्टर्न अर्थोडक्स पनि पर्दछ, नेपालको बिलिभर्स चर्च। अनि अर्को भनेको चाहिँ एङ्ग्लिकन चर्च, जसलाई एपेस्कोपलियन चर्च पनि भन्दछ, एपेस्कोपेसी भन्दछ। यहाँ हाम्रो सुदर्शन भाइ एङ्ग्लिकन चर्चमा हुनुहुन्छ। यो सिस्टम पनि क्याथोलिक चर्च जतिको हायरार्की त छैन, तर हायरार्किकल चर्च गभर्नमेन्ट सिस्टममा नै आधारित छ। एङ्ग्लिकन चर्च भनेको चर्च अफ इङ्ल्यान्ड हो। अनि इङ्ल्यान्ड भन्दा बाहिरलाई चाहिँ, बाहिरको मण्डलीलाई चाहिँ उनीहरूले एपिस्कोपलियन चर्च भन्छ। यदि एपिस्कोपलियन चर्च इङ्ल्यान्डमा भयो भने चाहिँ एङ्ग्लिकन चर्च भन्छ, त्यसलाई चर्च अफ इङ्ल्यान्ड भन्छ। यदि त्यही चर्च इङ्ल्यान्ड भन्दा बाहिर गयो भने चाहिँ एपिस्कोपलियन चर्च भनेर भन्दछ। स्कटल्यान्डमा पनि एङ्ग्लिकन चर्चलाई एपिस्कोपलियन चर्च भन्छ, किनभने त्यो इङ्ल्यान्ड भन्दा बाहिर हो। अनि नेपालमा होस् हैन, उता सिङ्गापुरमा होस्, अफ्रिकामा होस्, सबैलाई एपिस्कोपलियन चर्च भनेर भन्दछ। यो एपिस्कोपलियन चर्चको इतिहास पनि धेरै लामो छ। यो चाहिँ 2nd सेन्चुरीमा आएको हो। अनि एपिस्कोपलियन चर्चले चाहिँ 3 फोल्ड मिनिस्ट्रीमा विश्वास गर्छन्। जसरी क्याथोलिक चर्चले हैन 5 फोल्ड तहलाई विश्वास गर्छन् भने हैन, त्यहाँ धेरैवटा तह हुन्छ। एपिस्कोपलियन चर्चले चाहिँ 3टामा विश्वास गर्छन्। बिशप है, बिशप आर्च बिशप एउटै हो, एउटै फङ्सनलाई मानिन्छ। त्यसपछि प्रेस्बिटर, त्यसलाई एल्डर्स भनिन्छ। त्यसपछि डिकन है, 3टा तहलाई मान्छ। अनि यो चाहिँ यो एपिसल अफ इग्नेसियस र पोलिकार्प, यो दोस्रो शताब्दीमा यी 2 जना मण्डलीका पिताहरूले यो एपिस्कोपलियन चर्चको बारेमा धेरै नै टीका टिप्पणी लेखेको, व्याख्या विश्लेषण गरेको र यो चाहिँ बाइबलीय हो भनेर प्रमाणित गर्न खोजेका थिए। अनि त्यसपछि चार्ल्स गोर र जेबी लाइटफुट भन्ने 2 जना विद्वानहरूले यसलाई धेरै नै प्रतिपादन गरेको हामीले पाउँछौँ। भले यसको इतिहास चाहिँ धेरै लामो छ। यो के भन्छ, एपिस्कोपलियन चर्च चाहिँ विशेष गरी यो
रोमन क्याथोलिक चर्चसँग रिसाएर आफ्नै सिस्टम बनाएको कारणले आएको हो। अब तपाईँले इतिहासमा पढ्नु होइन, त्यो भन्न समय छैन। यो हेनरी द 8 को समयमा हेनरी द 8 ले विवाह गर्न खोजेका थिए एकजना केटीलाई। उसको आफ्नै रानी थियो तर उसको छोरा थिएन उसलाई। अनि के गरौँ कसो गरौँ, वंश नभयो भने त पछि अप्ठ्यारो हुन्छ भनेर उसले अर्कै केटी रानी बिहे गर्न खोजेका थिए। तर रोमन क्याथोलिक चर्चले अनुमति दिएन, डिभोर्स गर्नुपर्ने थियो होइन। जसको कारणले उसलाई रिस उठेर उसले आफ्नै सिस्टम बनाइदिए जसलाई एङ्ग्लिकन चर्च भन्थ्यो। उसले आफ्नै बिसप खडा गरे उसले होइन। क्यान्टरबरी जुन अहिलेको मुख्य केन्द्र, जसरी रोमन क्याथोलिक चर्चको मुख्य केन्द्र भ्याटिकन सिटी हो भने एपिस्कोपोलियन चर्चको मुख्य केन्द्र भनेको क्यान्टरबरी, इङ्ल्यान्डको क्यान्टरबरी हो। त्यहाँबाट उनीहरूले नीति नियमहरू शासनहरू बनाउँछन् र त्यो तह गरेर त्यहाँ बनाएको नियम पनि यहाँ नेपालमा बिस्तारै लागू हुन्छ यदि यो एउटै सञ्जाल हो भने है। अनि यसरी चाहिँ आएको। अनि एलिजाबेथको समयमा यो इङ्ल्यान्डको इतिहास र मण्डलीको इतिहास एउटै छ। तपाईँले पढ्नुभयो भने तपाईँले थाहा हुन्छ यो एङ्ग्लिकन चर्च कसरी आयो भनेर। तर यो तीनटा मात्र आर्ग्यु गरे तापनि अहिलेसम्म पनि एङ्ग्लिकन चर्चको हेड चाहिँ ब्रिटिस मोनार्क हुन्छ है। जसरी क्याथोलिक चर्चमा पोप हेड हुन्छ त्यसरी नै एपिस्कोपोलियन चर्चको हेड चाहिँ बेलायतको महारानी या राजा हुन्छ है। तर त्यति अधिकार हुँदैन है। त्यत्तिकै त्यो चाहिँ के भन्छ, त्यत्तिकै रानीलाई अहिले जुन एलिजाबेथ द सेकेन्ड महारानी उहाँ चाहिँ एङ्ग्लिकन चर्चको हेड हुनुहुन्छ तर उहाँसँग कुनै पनि त्यस्तो अधिकार छैन नीति नियम संशोधन गर्ने। त्यत्तिकै त्यो सेरोमोनियल के उहाँलाई त्यत्तिकै राखेको मात्र हो। गन्दा पनि गन्दैन है। गन्दैन भने मतलब त्यो पोपलाई जस्तो रानीलाई अधिकार दिएको मान्दैन। भलै रानीलाई हेड भन्छ होइन। रानी कहिलेकाहीँ स्कटल्यान्डमा आउनुहुन्छ चर्चमा एड्रेस गर्नको निम्ति होइन, किनभने स्कटल्यान्ड पनि युकेकै एउटा कन्ट्री भएकोले उहाँ आउनुहुन्छ र उहाँ आउनुहुँदाखेरि उहाँलाई हेड नै मानिन्छ। भलै त्यो विश्वास त गर्दैन प्रेस्बिटेरियन चर्चले होइन। धेरै युद्धहरू भएको थियो प्रेस्बिटेरियन र एङ्ग्लिकन बिचमा। तपाईँले इतिहास पढ्नुभयो भने ब्रिटिस इतिहास सबै यही हो क्या। प्रेस्बिटेरियन र एङ्ग्लिकनहरूको धेरै नै खम्साखम्सी भएको थियो, धेरै रगत बगेको थियो, धेरै नै दर्दनाक इतिहास छ क्या एकदमै। यो धेरैजनालाई मारेको थियो होइन। किनभने इङ्ल्यान्डले स्कटल्यान्डलाई नै प्रेस्बिटेरियन एङ्ग्लिकन बनाउन खोजेको थियो तर प्रेस्बिटेरियनहरूले होइन हाम्रो हेड भनेको येशू ख्रीष्ट मात्र हो भनेर। त्यसपछि कभिनेन्टर्सहरू आए, त्यहाँ धेरै रक्तपात भए होइन। यो विशेष गरी यो प्युरिटेनहरूको समयमा। अनि यो विलियम क्रमवेल भन्ने मानिस तपाईँले थाहा पाउनु भयो भने उहाँ चाहिँ त्यति बेलाको समकालीन मानिस थिए। तर अहिलेसम्म पनि रानीलाई चाहिँ हेड मानिन्छ। उहाँ चर्चको हेड पनि हो र ब्रिटिसको युकेको उहाँ महारानी भएकोले युकेको मात्र होइन उहाँ अझ क्यानाडाको पनि हुनुहुन्छ, उहाँ न्युजिल्यान्डको पनि हो, अस्ट्रेलियाको पनि हो, अमेरिकाको एकताका थिए तर अब मान्दैन होइन बोस्टन टी पार्टीमा। अनि उता साउथ अफ्रिकाको कताकताको जे होस् उहाँ धेरै उता देशहरूको महारानी हुनुहुन्छ र जति पनि एङ्ग्लिकन चर्च छ उहाँ त्यसको पनि हेड हुनुहुन्छ। भनेपछि सुदर्शन भाइले पनि उहाँलाई हेड मान्नुपर्छ सेरोमोनियल भए पनि तपाईँ यदि एङ्ग्लिकन हो भने, साँच्चै एङ्ग्लिकन हो भने है। अनि यो चार्ल्स गौर भन्ने मान्छेले यो एकदमै विद्वान हो, उहाँले कमेन्ट्रीहरू पनि लेख्नु भएको छ। अनि जेबी लाइटफुट एकदमै खुक्खार पावलाइन्स एपिसलको एकदमै पढ्नुपर्ने व्यक्ति होइन। तपाईँले पावलको पुस्तकलाई पावलको पत्रहरूलाई बुझ्नु छ भने यो जेबी लाइटफुटकोमा चाहिँ जानै पर्ने हुन्छ कि उहाँ पावलको एकदमै खुक्खार टिप्पणी लेख्ने मानिस हुनुहुन्छ है। यो चार्ल्स गोर्डले चाहिँ के भनेका थिए भने यसरी भनेका थिए, एल्डर्स बियर द सेम रिलेसन टु बिशप as the disciples bear to Christ, they are like circle of 12 round their master। यो भनेको चाहिँ के हो भने जसरी एल्डरले बिशप प्रति जवाफदेही हुन्छ त्यसरी नै जसरी येशू ख्रीष्टका चेलाहरू येशू ख्रीष्टतर्फ वफादार थिए, येशू ख्रीष्ट प्रति वफादार थिए, त्यसरी नै एल्डरहरू पनि बिशप प्रति वफादार हुनुपर्छ भनेर चाहिँ भने। अर्थात् हामीले यहाँ के बुझ्नुपर्छ भने यो चार्ल्स गोरले
एल्डर र बिसपहरूलाई दुईटा अफिस बनाइदिए क्या, यहीँबाट आएको हो क्या। मुख्य कुरा तपाईँहरूले बुझ्नुपर्ने यो चर्च गभर्मेन्ट यो डिनोमिनेसन आउने यो दुईटा कुराले गर्दा है। एल्डर छुट्टै हो, बिसप छुट्टै हो, दुईटा भनेको दुईटा अफिस हो। अनि एल्डरहरू चाहिँ बिसपको मातहतमा बस्नुपर्छ भनेर चाहिँ भनिदिए, जसको कारणले एङ्ग्लिकन चर्च चाहिँ आए। अनि यहाँसम्म भनिदिए कि जसरी चेलाहरू प्रेरितहरू येशू ख्रीष्टतिर वफादार थिए, येशू ख्रीष्टको मातहतमा बस्थे, त्यसरी नै एल्डरहरू पनि बिसपको मातहतमा बस्नुपर्छ भनेर चाहिँ भनिदिए। अनि बिसपहरूसँग मात्र अधिकार हुन्छ पास्टरलाई अर्डेन गर्नको निम्ति। अनि यो विशेष गरी अफन यो ब्युरोक्रेटिकल हुन्छ है, यो केही न केही रूपमा ब्युरोक्रेटिकल हुन्छ है। ब्युरोक्रेटिकल भनेको छ नि माथिल्लो शक्तिले जे भन्यो तलको शक्तिले मान्नै पर्ने है। नेपालको राजनीति पनि धेरै ब्युरोक्रेटिक छ नि, उनीहरूले जे भन्यो त्यो मान्नै पर्ने, हामीले क्रिटिसाइज गर्न नपाउने, क्रिटिसाइज गर्ने पुलिस पठाइदिने, देशद्रोही भनिदिने हैन। यो रोमन क्याथोलिक चर्चमा धेरै हदसम्म छ यो ब्युरोक्रेसी। अनि यो एपिस्कोपलियन चर्च गभर्मेन्टमा केही न केही ब्युरोक्रेटिकल छ, किनभने हायरार्की भएपछि ब्युरोक्रेटिकल हुनै पर्छ क्या। तलको मान्छेले मानेन भने अचम्मै हुन्छ। त्यही भएर तपाईँले इङ्ल्यान्डको इङ्ग्लिस पार्लियामेन्टमा तपाईँले देख्नुहुन्छ द हाउस अफ कमन एन्ड द हाउस अफ लर्ड्स हैन, त्यहाँ पनि धेरै खम्साखम्सी भएको थियो है। त्यही भएर यो सिस्टम चाहिँ ब्युरोक्रेटिकल केही हदसम्म हुन्छन्। अब चर्च अर्डर हैन, चर्च अर्डरमा मैले भने ब्रिटिस मोनार्की हेड हुन्छ, त्यसपछि आर्च बिसप अफ क्यान्टरबरी उहाँ चाहिँ त्यो एङ्ग्लिकन चर्चको हेड हो। भलै ब्रिटिस मोनार्क चाहिँ सेरोमोनियल हेड हो, तर आधिकारिक हेड चाहिँ आर्च बिसप अफ क्यान्टरबरी हुनुहुन्छ। अनि आर्च बिसपको क्यान्टरबरीको मुनिमा डायोसिस हैन, सी भन्छ, जति पनि प्रोभिन्सियल चर्चहरू हुन्छ एङ्ग्लिकन चर्चहरू, तिनीहरू चाहिँ क्यान्टरबरीतिर वफादार हुनुपर्छ, क्यान्टरबरीको मातहतमा उहाँहरूको नीति नियममा बस्नुपर्ने हुन्छ। र त्यो डायोसिसको मुनि चाहिँ भिकारहरू हुन्छन्, जसलाई उनीहरूले पास्टरलाई भिकार भन्छन्। त्यसपछि त्यसको मुनि चाहिँ भिकारको मुनि चाहिँ डिकनहरू हुन्छ, डिकनको मुनि चाहिँ लेटी अर्थात् साधारण विश्वासीहरू हुन्छ है। ल सुदर्शन भाइ भनिदिनु त तपाईँहरूको डायोसिस कुन हो? तपाईँहरू कुन चाहिँ बाट हुनुहुन्छ नेपालमा? हामी डायोसिस अफ सिङ्गापुर सर। सिङ्गापुर हो? हजुर सर। ए ल ल हेर्नु यसरी बुझ्नु, सुदर्शन भाइहरू नेपालको चर्च चाहिँ डायोसिस सिङ्गापुर भयो है। सिङ्गापुर चाहिँ अब त्यो प्रोभिन्सियल चर्च जस्तै हुन्छ, त्यसको मुख्य केन्द्र चाहिँ क्यान्टरबरी हुन्छ है। क्यान्टरबरी भनेको इङ्ल्यान्डको एउटा ठाउँ, धार्मिक ठाउँ, जहाँ चाहिँ आर्च बिसप अफ क्यान्टरबरी बस्नुहुन्छ र त्यसको माथि चाहिँ ब्रिटिस मोनार्की हुन्छ। अहिले को छ त आर्च बिसप अफ क्यान्टरबरी थाहा छ? मलाई त थाहा भएन। सुदर्शन भाइलाई थाहा छ? मलाई याद छैन सर। ए पहिला त अस्तिसम्म त थाहा थियो, अहिले चेन्ज भयो क्या अरे। अस्ति चाहिँ एकजना थियो, त्यसको बुक पनि थियो मसँग, खतरा मान्छे थियो। अनि त्यसपछि चाहिँ चेन्ज भयो, एकदमै दाढीवाल, एकदमै स्कलर पनि हो, केम्ब्रिजमा हो कि अक्सफोर्डमा नि पढाउनुहुन्थ्यो उहाँले। कस्तो ठ्याक्कै नाम बिर्सेको, एकदमै खुखार व्यक्ति थियो। मैले धेरै उहाँको किताबहरू पनि पढेको थिएँ कि, एकदमै दामी थियो उहाँ। ल है बुझ्नु भयो नि सुदर्शन भाइको चर्च गभर्मेन्ट सिस्टम के हो भनेर है। अब हाम्रो पालो आउँदैछ है। ठिक छ नि सुदर्शन भाइ मैले भनेको? ल हजुर सर हजुर। अनि दिस इज मोर अर लेस फर्म अफ क्याथोलिक सिस्टम हैन, क्याथोलिक सिस्टमबाट आएको। किनभने एङ्ग्लिकन चर्च आउनु नै क्याथोलिकहरूलाई नि खुसी पार्न र के भन्छ रिफर्मर्सहरूलाई नि खुसी पार्नको निम्ति उनीहरूले बिचको बाटो लिएको हो क्या। यो तपाईँले एलिजाबेथन पिरियडमा तपाईँले पाउनुहुन्छ। तपाईँले मेजर इङ्ग्लिस पढ्दै हुनुहुन्छ भने यो भिक्टोरियन इरा, एलिजाबेथन इरा भनेको यहीँबाट आएको। एलिजाबेथ चाहिँ हेनरी द 8 को छोरी हुनुहुन्थ्यो है। अब मेन आर्ग्युमेन्ट चाहिँ मैले अघि पनि भने, यो मेन थ्रस्ट अफ आर्ग्युमेन्ट चाहिँ के हो भने, यो एङ्ग्लिकन चर्चको मुख्य आर्ग्युमेन्ट नै के हो भने, जेबी लाइटफुटले भन्नुभएको प्रेस्पेटरोई र एपिस्कोपोई भनेको दुईटा अफिसहरू हुन्। तिनीहरू एउटै होइनन्, तिनीहरू इन्टरचेन्जेबल छैनन्, तिनीहरू सिनोनेम होइन क्या। तिनीहरू के भन्छ सिनोनेमको उल्टो, तिनीहरू चाहिँ पर्यायवाची शब्द होइन, तिनीहरू चाहिँ विपरार्थी शब्द हो क्या। विपरार्थी शब्द भन्छ नि, एउटै अफिस होइन
है। अब प्रेस्बिटेरियन पो हामी पढ्छौँ, प्रेस्बिटेरियनहरूले चाहिँ के भन्छ, यो दुइटै एउटै अफिस हो, भलै कतिजनालाई प्रेस्बिटर भन्छ, कतिजनालाई एल्डर भन्छ, कतिजनालाई के भन्छ बिसप भन्छ, त्यो एउटै हो, अर्थ मात्र फरक हो, नाम मात्र धेरै हो, तर त्यो पर्यायवाची हो भनेर भन्छ। तर एङ्ग्लिकनहरूले त्यो भन्दैनन्। एङ्ग्लिकनहरूले भनेको प्रेस्बिटरोई र एपिस्कोपै भनेको दुईटा छुट्टा छुट्टै अफिसहरू हुन् नयाँ करारको आधारमा है, सबै जाने त बाइबलमै हो। अनि प्रेस्बिटरोई चाहिँ एपिस्कोपोई भन्दा अलि निम्न छ, मातहतमा छ होइन। अघि भने नि चेलाहरू येशू क्रिस्टतर्फ वफादार हुनुहुन्छ सरी, त्यसरी नै प्रेस्बिटरोई चाहिँ एपिस्कोपोई प्रति वफादार हुनुपर्छ भनेर चाहिँ त्यसरी भनेको हामीले पाउँछौँ। अनि यो एपिस्कोपोलियन चर्च र प्रेस्बिटेरियन चर्च बिच चाहिँ धेरै घम्साघम्सी भएको थियो, धेरै रगत बगेको थियो होइन। यो कुरा अब तपाईँहरूले पछि पढ्नु होला। तर यहाँ एपिस्कोपोलियन चर्चले चाहिँ अक्सर प्रेस्बिटेरियन चर्च गभर्मेन्ट है, प्रेस्बिटेरियन डिनोमिनेसन भनेको होइन, चर्च गभर्मेन्ट भनेको है। यो नेपालमा चाहिँ प्रेस्बिटेरियन भन्नासाथ बाल बप्तिस्मा दिने भन्ने दिमागमा आइहाल्दो रहेछ मान्छेलाई, त्यो भनेको होइन, चर्चको गभर्मेन्ट सिस्टम है, त्यसलाई चाहिँ प्रेस्बिटेरियल चर्च गभर्मेन्ट सिस्टम भन्छ। हामी चाहिँ प्रेस्बिटेरियल चर्च गभर्मेन्ट सिस्टम र एपिस्कोपोलियन चर्च गभर्मेन्ट सिस्टमको बारेमा हामी तुलनात्मक व्याख्या गर्दैछौँ। अनि एपिस्कोपोलियनहरूले चाहिँ अक्सर के भन्नुहुन्छ भने प्रेस्बिटेरियन एन्ड कङ्ग्रिगेसनलिस्ट, अब हामी चाहिँ सबै कङ्ग्रिगेसनलिस्ट हो नेपालमा, इन्डिपेन्डेन्ट चर्च भनेको है, त्यो विषयमा हामी हेर्नेछौँ। प्रेस्बिटेरियन एन्ड कङ्ग्रिगेसनलिस्ट हेभ भयोलेट अ फन्डामेन्टल ल अफ चर्च लाइफ। उनीहरूले अहिलेसम्म पनि यो आरोप त नभनौँ, अहिलेसम्म पनि यो क्रिटिसाइज चाहिँ गर्छन् कि कङ्ग्रिगेसनलिस्ट चर्च र प्रेस्बिटेरियन चर्चहरूले चाहिँ मण्डलीको जीवन जुन येशू क्रिस्टले बनाउनु भएको सिद्धान्तलाई उनीहरूले दुरुपयोग गरेका छन् र उनीहरूले तोडेका छन्, भायोलेट गरेका छन् भनेर अहिलेसम्म पनि उनीहरूले भन्छन्। दे आर मेयर अर्गनाइजेसन नट चर्चेस। यतिसम्म एक्सट्रिम भनेका थिए यो गोरले कि तिनीहरू चाहिँ अर्गनाइजेसन मात्र हो, तिनीहरू चर्च होइन अरे क्या है, त्यसरी पनि भनेको हामीले पाउँछौँ है। अब त्यो कुरालाई म थारै क्रिटिसाइज गर्छु, भलै म सुदर्शन भाइलाई माया गर्छु, तर सुदर्शन भाइको चर्चको यो पोलिटीलाई चाहिँ म मान्दिनँ होइन। तर अब यसले केही फरक पार्दैन, यसको आधारमा स्वर्ग जाने पनि होइन है। त्यही भएर यो आर्ग्युमेन्ट हुनु ठिक छ। अनि तपाईँहरू बाइबल कलेजको स्टुडेन्टले यो बुझ्नै पर्छ, भोलि तपाईँहरू मिनिस्ट्रीमा जाँदाखेरि तपाईँहरूको चर्च सिस्टम कस्तो हुन्छ। अब तपाईँहरू डिनोमिनेसन सिस्टम छैन, मलाई केही मतलब छैन भने पनि तपाईँहरूलाई विद्वानहरूले राखिदिइसक्यो कि एउटा बक्समा राखिदिइसक्यो, अब तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् है, यस्तै हो। अब हामी ल अब प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम, यो चाहिँ प्रेस्बिटेरियनिजम पनि भन्छ, यसलाई रिफर्म चर्चेसहरू पनि भन्छ, भलै रिफर्म चर्चमा ब्याप्टिस्टहरू पनि पर्छ होइन। तर मैले चाहिँ प्रेस्बिटेरियन रिफर्म चर्चहरूको बारेमा बोल्दैछु, कुरा गर्दैछु। अनि यो चाहिँ गभर्मेन्ट सिस्टम है, प्र्याक्टिस होइन है। यो लर्ड सपरको बारेमा, यो बप्तिस्माको बारेमा कुरा गरिरहेको छैन। चर्चलाई कसरी गभर्न गर्ने, नयाँ करारमा कसरी बुझे प्रेस्बिटेरियनहरूले, एङ्ग्लिकनहरूले, अर्थोडक्सहरूले, क्याथोलिकहरूले कसरी बुझे, त्यो विषयमा हामी हेर्दैछौँ। प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम चाहिँ नन हायरार्किकल हो है, यसमा चाहिँ हायरार्की हुँदैन। यो चाहिँ प्योरली डेमोक्रेटिक, यो चाहिँ गणतान्त्रिक चर्च गभर्मेन्ट सिस्टम हो है। अघि मैले भने नि यो प्रजातान्त्रिक हो भलै, तर येशू क्रिस्ट हेड हुनुहुन्छ भनेर त्यो त सबैले मान्छन् होइन, येशू क्रिस्ट राजा हुनुहुन्छ होइन, हेड त येशू क्रिस्ट नै हुनुहुन्छ। तर हामी ह्युमन लेभलमा कुरा गर्दैछौँ कि संसारमा चर्चलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरा, र बाइबलले कसरी म्यान्डेट गर्नुभएको छ, कसरी निर्देशन दिनुभएको छ, त्यो कुरामा कुरा गर्दैछौँ। भनेपछि यो चाहिँ नन हायरार्किकल हो, यो एङ्ग्लिकन चर्च जस्तो पनि होइन, यो इस्टर्न अर्थोडक्स जस्तो पनि होइन, यो क्याथोलिक जस्तो पनि होइन, यो मेथोडिस्ट जस्तो पनि होइन है। एउटा कुरा भनिहालौँ, यो हायरार्किकल चर्च गभर्मेन्ट सिस्टममा चाहिँ कुन कुन पर्छ भने क्याथोलिक पर्यो, एपिस्कोपोलियन पर्यो, अर्थोडक्स पर्यो, अनि यसमा मेथोडिस्ट पनि पर्छ है। चार्ल्स जोन वेस्ली है, उहाँले स्थापना गर्नुभएको मेथोडिस्ट पनि पर्छ, यसमा लुथरन पनि पर्छ है। जति पनि हायरार्की हुन्छ तिनीहरू सबै चाहिँ त्यो गभर्मेन्टमा पर्छ, र जसले चाहिँ प्रेस्बिटेरोई र एपिस्कोपोईलाई डिस्टिङ अफिस भन्छ है। तर प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम चाहिँ यो विशुद्ध डेमोक्रेटिक प्रजातान्त्रिक
यो चाहिँ नन हायरार्किकल गभर्नमेन्ट हो। यो चाहिँ क्याथोलिक र एपिस्कोपलियन भन्दा र्याडिकल्ली फरक छ। अब यो कसले प्रतिपादन गरे भन्दा हाम्रो रिफर्मको हिरो जोन क्याल्भिनले 16औं शताब्दीमा प्रतिपादन गरेको सिद्धान्त हो। भलै अब क्याल्भिनले गरे तापनि क्याल्भिनले सबै बाइबलीय आधारबाट गरेका हो, क्याल्भिनलाई भन्न मिल्दैन। बाइबललाई क्याल्भिनले बुझेकोले क्याल्भिनिजम भनेको है। अनि यो चाहिँ यो 17औं शताब्दीमा स्कटल्यान्ड र इङ्ल्यान्डमा यसको प्रतिपादन भएको थियो। त्यही भएर अहिले पनि स्कटल्यान्ड र इङ्ल्यान्ड चाहिँ अक्सर यो प्रेस्बिटेरियन चर्च गभर्नमेन्टमा आधारित भएको पाउँछौँ। विशेष गरी संसारमा एउटा मात्र प्रेस्बिटेरियन डिनोमिनेसन भएको हैन, अहिले त छैन, त्यो बेला डिनोमिनेसन भएको चाहिँ स्कटल्यान्ड हो। त्यही भएर स्कटल्यान्डलाई प्रेस्बिटेरियनिजमको जन्म भएको देश पनि मानिन्छ। भलै यो क्याल्भिनको सिद्धान्त हो, किनभने जोन नक्स स्कटल्यान्डको रिफर्मर्स क्याल्भिनको शिष्य थियो, क्याल्भिनको विद्यार्थी थियो र पछि स्कटल्यान्डमा आएर क्याल्भिनले रिफर्म गरे, जोन नक्सले रिफर्म गरे स्कटल्यान्डलाई। अनि त्यहाँ चाहिँ उहाँले प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टम बनाए। भलै यसको उत्पत्ति र प्रादुर्भाव गर्ने चाहिँ क्याल्भिन नै हुनुहुन्थ्यो। तर क्याल्भिन मात्र नभनौँ, अगाडि नै हैन, अगाडि मण्डलीका पिताहरूले धेरै लेखेका थिए र यसको मेन चाहिँ बाइबल नै हो, बाइबललाई नै आधार मानिन्छ। मेन थ्रस्ट अफ आर्ग्युमेन्ट। अब प्रेस्बिटेरियन चर्चको आर्ग्युमेन्टै के हो भन्दाखेरि अघि जुन भने नि हैन, जुन एपिस्कोपल चर्चले र अरू चर्चहरूले भन्छ नि प्रेस्बिटेरोई र एपिस्कोपस आर इन्टरचेन्जेबल के, यो अन्तर सम्बन्धित छ। यो दुईटालाई पर्यायवाची मान्न सकिन्छ। तपाईलाई प्रेस्बिटेरोई भने पनि हुन्छ, एपिस्कोपै भने पनि हुन्छ, जे भने पनि एउटै भनेको हो है। अब उमेरको हिसाब होला, तपाईँ पास्टर हो, तपाईँ बुढो पास्टर भयो भने तपाईँलाई एपिस्कोपै भन्न सकिन्छ। तपाईँ अल्लारे पास्टर, भर्खरको पास्टर भने तपाईँलाई प्रेस्बिटेरोई भन्नु पर्यो। तर पास्टर त पास्टरै हो नि हो। त्यसरी उमेरको हिसाबले या अरू कुनै डिग्रीको हिसाबले त्यसरी व्याख्या विश्लेषण गर्न मिल्छ, एपिस्कोपै र प्रेस्बिटेरोई भन्न मिल्छ। तर त्यो दुवै पास्टर हो है। त्यसरी चाहिँ प्रेस्बिटेरियनहरूले त्यसरी व्याख्या गर्दछन्। त्यो एक अर्का भन्दा हैन। अब फङ्सनमा चाहिँ एक अर्का बीच होला हैन। ठुलो पास्टरले बुढो पास्टरले जवान पास्टरलाई मेन्टी बनाउने, मेन्टरिङ गर्ने र विभिन्न अरू शिक्षाहरू दिने। तर फङ्सनमा भए पनि त्यसको कलिङमा, प्रभुले बोलाउनु भएको कलिङमा प्लस हैन, त्यो इकोनोमीमा चाहिँ फरक होला, कार्यमा। तर ओन्टोलोजिकल्ली हैन, ओन्टोलोजिकल्ली भनेको उनीहरूको जुन अफिस छ त्यो अफिसमा चाहिँ उनीहरू बराबरै हुन् हैन। जसरी त्रिएक परमेश्वरको सिद्धान्तमा ओन्टोलोजिकल ट्रिनिटीमा चाहिँ पिता, पुत्र, पवित्र आत्मा बराबर हुनुहुन्छ। एक अर्का महिमा, गौरव, ऐश्वर्य, वैभव, शक्तिमा कोही ठुलो कोही सानो छैन। तर जब मानिसको मुक्तिको लागि पिता, पुत्र, पवित्र आत्माले काम गर्नुभयो, एक ईश्वरले पिता भन्दा पुत्र अलि निम्न, पुत्र भन्दा पवित्र आत्मा अलि निम्न है। त्यसरी जसरी उहाँहरूले त्यसरी देखाउनु भयो, प्रकट गर्नुभयो नि बाइबलमा, हो त्यस्तै हो के। प्रेस्बिटेरोई र एपिस्कोपस चाहिँ त्यस्तै नै हो। त्यो चाहिँ फरक छैन, इन्टरचेन्जेबल हो, सिनोनिम हो। एउटै अफिसलाई दुईटा नाम मात्र दिएको हो। एपिस्कोपलियन चर्च गभर्नमेन्टमा जस्तै यो दुईटा अफिस हो भनेर प्रेस्बिटेरियनहरूले मान्दैन है। त्यही भएर अल प्रेस्बिटर्स बिशप आर इक्वल इन अथोरिटी। द ओन्ली डिफरेन्ट इज डेजिग्नेटेड एपिस्कोपल इज ओन्ली युज इन जेन्टाइल चर्चेस। अब एउटा प्रब्लम त होइन यो, एउटा चाहिँ के हो भने यो तपाईँले नयाँ करारमा एपिस्कोपोई शब्द चाहिँ अन्य जातिको मण्डलीमा मात्र प्रयोग गरेको छ क्या, यहुदी मण्डलीमा प्रयोग गरेको छैन। त्यही भएर कतिजनाले यसलाई मन पराउँदैन। यदि यहुदी मण्डलीमा पनि एपिस्कोपोई शब्द प्रयोग गरेको छ भने चाहिँ अब त्यो एकदमै विवादै हुँदैन थियो। तर यो एपिस्कोपोई शब्द चाहिँ जेन्टाइल चर्चमा मात्र प्रयोग गरेको, तर त्यसले मलाई चाहिँ केही फरक पार्दैन, त्यो बाइबलमा प्रयोग गरेको छ है। त्यही भएर रिफर्म चर्चेसहरूले के भन्छ, यो विशेष गरी यो डच रिफर्म चर्चेसहरूले चाहिँ एल्डर
दुई किसिमका हुन्छन् भनेर उनीहरूले डिस्टिङ गर्छ, रुलिङ एल्डर र टिचिङ एल्डर हैन। अब कोही एल्डर छ भने रुलिङ एल्डर मात्र हो भने उसले कहिल्यै प्रचार गर्न पाउदैन डच चर्चहरूमा है, डच रिफर्म चर्चहरूमा। अन्ली द मिनिस्टर अफ द वर्ड भन्छ, जसलाई चाहिँ टिचिङ एल्डर भन्छ, उनीहरूले मात्र प्रचार गर्न पाउँछ। भनेपछि एल्डरलाई एपिस्कोपै पनि भन्न मिल्यो, प्रेस्बिटरोई भन्न मिल्यो। अनि यो सिस्टममा चाहिँ के हुन्छ, प्लुरालिटी अफ एल्डर्स हुन्छ। एल्डरहरू एकजना मात्र हुँदैन, त्यहाँ धेरैजना एल्डरहरू हुन्छ, जे भने 2 जना भन्दा बढी हुनु पर्यो। अनि त्यो एल्डरहरू र डिकनहरू र पास्टर, जसलाई चाहिँ रेभरेन्ड भन्छ हैन प्रेस्बिटेरियन सिस्टममा, तिनीहरू सबै मिलेर कर्क सेसन बन्छ है, कर्क सेसन भन्छ। अब नेपालमा चाहिँ यसलाई के भन्छ, यो सबैजना मिलेर त कमिटी भन्छ नि, त्यो कमिटी चाहिँ बाइबलीय भाषा होइन है, कमिटी होइन, त्यसलाई चाहिँ कर्क सेसन भन्नुपर्छ। यो चाहिँ मण्डलीको सेसन हो है। अनि यसको मेन अर्को आर्गुमेन्ट चाहिँ के हो भन्दाखेरि, नयाँ करारमा प्रेरितहरूले नयाँ सिस्टमलाई इन्भेन्ट गरेन अरे के। किनभने उनीहरूसँग यहुदी सिस्टम थियो अरे के, सेनेगग हैन, जुन सभाघरहरूमा जुन सिस्टम थियो नि, त्यही सिस्टमको आधारमा चलेको थियो रे। र सभाघरको सिस्टम प्रेस्बिटेरियन सिस्टमसँग धेरै मिल्छ। त्यही भएर तपाईँले नयाँ करारमा कहीँ पनि पाउनुहुन्न उनीहरूले नयाँ सिस्टम अपनाएको, किनभने उनीहरूले पुरानो सिस्टमलाई नै उनीहरूले अनुमोदन गरे हो। धेरै पुरानो कुरालाई चेन्ज गर्ने उनीहरूले के भन्छ, खतनालाई चेन्ज गरे बप्तिस्मामा हैन, त्यसपछि निस्तार चार्जलाई प्रभुभोजमा चेन्ज गरे, अरू कति कुराहरू चेन्ज भयो, व्यवस्था अन्त्य भयो हैन, स्याक्रिफाइस कुरा सिधे। तर कतिवटा कुराहरू चाहिँ उनीहरूले यहुदी परम्पराबाट नै लिए। अनि यो सिस्टम, यो चर्चलाई सुव्यवस्थित गर्न, चर्चलाई कसरी गभर्न गर्ने सिस्टम चाहिँ उनीहरूले नयाँ बनाएन रे। उनीहरूले यहुदीहरूबाट नै, यहुदी सिस्टमबाट नै लिए, सभाघरको सिस्टमबाट, जहाँ चुनावहरू हुन्थ्यो हैन, हो त्यो चाहिँ प्रेस्बिटेरियन सिस्टमले उनीहरूले त्यसलाई फेरबदल गरेन रे है। द ओल्ड फर्म अफ वर्शिप एन्ड द ओल्ड मोड्स अफ गभर्नमेन्ट कुड स्टिल गो। पहिलो फर्मको वर्शिप, जुन सभाघरमा वर्शिप गरिन्थ्यो, भले नयाँ तरिकाले येशू ख्रीष्ट केन्द्रबिन्दु राखेर, अनि ओल्ड गभर्नमेन्ट सिस्टमलाई नै उनीहरूले प्रचलनमा ल्याएर, जुन प्रेस्बिटेरियन चर्च गभर्नमेन्टसँग एकदमै मिल्छ। तर अब कतिजनाले के भन्छन् भने, यो येशू ख्रीष्टको भाइ याकुब छ नि, याकुब चाहिँ हेर्दाखेरि हैन यरुशलेम मण्डलीको मुख्य व्यक्ति जस्तै मानिन्थ्यो अरे। अनि याकुबलाई चाहिँ विशेष गरी एपिस्कोपोई शब्द चलाउँछ र भन्छ कि याकुबसँग चाहिँ अधिकार थियो अरे के है, याकुबसँग अधिकार थियो अरे चर्चलाई चलाउने कुरामा र अरूमाथि अधिकार गर्ने कुरामा, अरूलाई मातहतमा राख्ने कुरामा याकुबसँग अधिकार थियो भनेर भन्दछ। तर अधिकार याकुब के भन्छ, एपिस्कोपोई भएकोले, बिशप भएकोले होइन के। अधिकार किन पायो भने याकुब प्रेरित थियो के है, तर अब त प्रेरित हुँदैन हैन। अर्को कुरा चाहिँ याकुब येशू ख्रीष्टको भाइ थियो है, त्यो नातावाद कृपावाद भनेको त होइन, तर येशू ख्रीष्टसँग धेरै सम्बन्धित भएकोले, त्यसैले येशू ख्रीष्टको भाइ भएकोले, एकदमै आदरणीय व्यक्तिको रूपमा हेरिएकोले याकुब चाहिँ मण्डलीको यरुशलेम जुन काउन्सिल भएको थियो, त्यो काउन्सिलमा चाहिँ प्रमुख व्यक्तिको रूपमा हेरिन्छ। र कतिजनाले प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टमलाई याकुबलाई ल्याएर झुठो साबित गर्ने, अर्थात् गलत साबित गर्ने कोसिस गर्थे। हेर याकुब, हेर त, याकुबसँग अधिकार थियो, पावलसँग अधिकार थियो, पत्रुस र यूहन्नासँग अधिकार थियो, तिमोथी र टाइटससँग अधिकार थियो। उनीहरूले बिशपहरूलाई अभिषेक गर्न सक्थ्यो, उनीहरू चाहिँ ठुलो बिशप हो अरे के है। त्यसरी भनेको पाउँदैन, किनभने अघि मैले नै भने कि पत्रुसले पनि आफैलाई एल्डर भनेका छन् के है, भलै एपिस्कोपोई भनेको हो, तर पत्रुसले पनि आफैलाई म सङ्घी एल्डर हुँ भनेको है। त्यही भएर एल्डर र प्रेस्बिटेरोई र एपिस्कोपोई चाहिँ इन्टरचेन्जेबल हो भनेर चाहिँ हामीले मान्न सक्छौँ। अर्को दिदाखे, यो दिदाखे भनेको एकदमै प्राचीन लेख हो। यो दिदाखेमा चाहिँ प्रेस्बिटेरोई र एपिस्कोपललाई पर्यायवाचीको रूपमा हेरिएको छ है। Presbytery and Episcopal are still synonymous. Power to appoint bishop reside in congregation and basic pattern of ministry is still twofold, one bishop and one deacon. यो दिदाखेमा लेखिएको हो कि त्यहाँ चाहिँ के भनेको भने बिशपलाई अर्डेन गर्न
आर्च बिसपले अर्डेन गर्ने होइन, ठुलो बिसपले अर्डेन गर्ने होइन, तर त्यसको अधिकार कसमा हुन्छ रे? कङ्ग्रिगेसन है, त्यो चाहिँ विश्वासीहरूमा मण्डलीसँग हुन्छ रे हैन। भले अर्डेन गर्दा त अब बिसपले नै गर्छ, तर निर्णय गर्ने अधिकार चाहिँ कङ्ग्रिगेसनसँग हुन्छ रे। र मिनिस्ट्री चाहिँ जम्मा दुईटा फल हुन्छ रे, एउटा बिसप एउटा डिकन है, बुझ्दै हुन्छ नि। बिसप भनेको नै एल्डर हो, एल्डर भनेको नै बिसप हो, अर्को चाहिँ डिकन, दुईटा मात्र छ, तीनटा छैन है भनेर चाहिँ दिदाखेमा चाहिँ लेखिएको हामीले पाउँछौँ। अब तपाईँले भन्नुलाई इभेन्जलिस्ट कता गयो हैन, अर्को कता गयो भने इभेन्जलिस्ट सबै बन्न सक्थ्यो, डिकनहरू नै इभेन्जलिस्ट थिए है। अब यो कुरा एकदमै इन्ट्रेस्टिङ छ, अब सुन्नु है। नेपालमा धेरैचोटि अलपत्र भएको, धेरैजनाले नबुझेको, धेरैजनाले यो धेरै अफिसमा घमण्ड गर्ने, यो प्रेस्बिटेरियन सिस्टममा यो कदापि पनि मान्य हुने छैन। प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टममा के भन्छ, दुई फोल्ड मात्र छ, एउटा बिसप छ अनि एउटा डिकन छ। आर्च बिसप पनि छैन, कार्डिनल पनि छैन, पोप पनि छैन। हेडको हो येशू ख्रीष्ट, टाउको हुनुहुन्छ। अब म के मान्छु, प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टमले के मान्छ भने, चाहे पास्टरलाई आर्च बिसप भनोस्, चाहे बिसप भनोस्, चाहे एल्डर भनोस्, चाहे रेभरेन्ड भनोस्, चाहे भिकार भनोस्, चाहे प्रिस्ट भनोस्, चाहे पास्टर भनोस्, चाहे प्रेस्बिटर भनोस्, जे भने पनि एउटै हो। ल खत्तम। बुझ्नु भयो नि। यहाँ नेपालमा के लेख्ने चलन छ, डक्टर, रेभरेन्ड, पास्टर। यो रेभरेन्ड पास्टर लेख्नु भनेको यो नबुझेर हो क्या, यो एउटै अफिस हो क्या है। चाहे रेभरेन्ड भनोस्, चाहे एल्डर्स भनोस्, चाहे बिसप भनोस्, एउटै हो। तर नेपालमा हायरार्किकल चर्च गभर्नमेन्ट भएकोले बिसपलाई ठुलो मान्ने, बिसप भन्दा मुनि रेभरेन्ड रे, रेभरेन्ड भन्दा मुनि पास्टर रे, पास्टर भन्दा मुनि एल्डर रे, के हो है। तर डिकन चाहिँ जे होस्, दुईटा अफिसमा डिकन चाहिँ निम्नमै पर्छ। भलै निम्न भनेको मतलब त्यो सानो भनेको होइन है, त्यो येशू ख्रीष्टले बनाउनु भएको अफिसमा त्यस्तो चाहिँ हामीले पाउँछौँ है। त्यही भएर यो रेभरेन्ड पास्टर लेख्नु चाहिँ यो प्रेस्बिटेरियन सिस्टम होइन, मेरो निम्ति यो प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट अन्तर्गत यो चाहिँ बाइबलीय होइन। भले अब प्रेस्बिटेरियनले रेभरेन्ड चलाउँछ होइन, मलाई नि रेभरेन्ड भन्छ, किनभने अब प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टममा चलाउने नै रेभरेन्ड हो, ब्याप्टिस्टहरूले चलाउने नै पास्टर हो होइन, एङ्ग्लिकनहरूले चलाउने नै बिसप हो होइन, अनि आफ्नो आफ्नो छ होइन, भिकार भन्छ होइन, त्यो सबै एउटै हो के है, नाम मात्र फरक हो। त्यो नेपालमा यो हायरार्की क्रिएट गर्नुमा चाहिँ यो नेपालीपनको नै यो समस्या हो क्या, यो बाइबलमा त्यस्तो छैन है मेरो विचारमा। त्यही भएर क्याथलिक, एङ्ग्लिकन, लुथरन, मेथोडिस्टहरूले चाहिँ यो थ्री फोल्डमा विश्वास गर्छ। बिसप के भन्छ, बिसपको माथि आर्च बिसप या एल्डरको माथि चाहिँ बिसप हुन्छ भनेर भन्छ। तर प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टममा यो भन्दैन। प्रेस्बिटेरियन र ब्याप्टिस्टहरू विशेष गरीले चाहिँ यो दुईटा मात्र अफिस मान्दछ। अब प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टमको अफिस के हुन्छ, तह के हुन्छ, भले यो डेमोक्रेटिक छ तर यसको तह चाहिँ नबनाऊ, हायरार्की छैन यसमा। तर यसको सिस्टम चाहिँ कस्तो छ भने, सबैभन्दा माथि जेनरल एसेम्ब्ली हुन्छ। जेनरल एसेम्ब्लीको मेन व्यक्तिलाई मोडरेटर भन्छ। त्यही भएर तपाईँले महेन्द्र गुरुबालाई होइन, डाक्टर महेन्द्र भट्टराईलाई जहिले नि मोडरेटर भनेको पाउँछौँ। त्यो चाहिँ मोडरेटर भन्ने चलन छ प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टममा। चाहिँ जेनरल एसेम्ब्ली हुन्छ, जेनरल एसेम्ब्लीको मातहतमा प्रेस्बिटरीहरू हुन्छ। प्रेस्बिटरी भनेको चाहिँ धेरैवटा चर्चहरू मिलेर प्रोभिन्सियल चर्च जस्तै हो। यो काठमाडौँको एउटा प्रेस्बिटरी, पोखराको एउटा प्रेस्बिटरी, इटरीको एउटा प्रेस्बिटरी भनेको जस्तो हो। प्रेस्बिटरीको माथि चाहिँ जेनरल एसेम्ब्ली हुन्छ। त्यसपछि प्रेस्बिटरीको मुनि चाहिँ सिनोड हुन्छ। सिनोड भनेको चाहिँ यो प्रेस्बिटरीको पनि सानो के, अब यो मानौ कि काठमाडौँ एउटा प्रेस्बिटरी हो भने भक्तपुरको सानो एउटा चर्चहरूको समूहलाई सिनोड भन्दछ। अनि सिनोडको मुनि चाहिँ लोकल चर्च हुन्छ, त्यो चाहिँ एउटै कनेक्टेड, एउटै बडी जस्तो हुन्छ है। तर यसमा बुझ्नुपर्ने चाहिँ यसमा हायरार्की हुँदैन। यसमा क्याथोलिक चर्च र एपिस्कोपलियन चर्च जस्तै माथिबाट गरिएको निर्णय मुनि आएर त्यो सुनवाई गर्ने हुँदैन, मान्नै पर्छ भन्ने हुँदैन। यसमा क्रिटिसिजम हुन्छ,
किनभने यो चर्च लोकल चर्चको मान्छे नै सिनडको मेम्बर हुन्छ, सिनडको मेम्बर नै प्रेसबिटेरीको मेम्बर हुन्छ, प्रेसबिटेरीको मेम्बर नै जेनरल एसेम्ब्लीको मेम्बर हुन्छ। त्यो एउटैबाट बनिएको हुन्छ है। अरू त्यो एङ्ग्लिकन चर्च र रोमन क्याथोलिक चर्चमा जस्तो माथिको मान्छे माथिकै तलकै त्यस्तो हुँदैन। यो एउटै हो, त्यही भएर के भन्छ अर्गानिजम हो के यो इन्स्टिट्युसन होइन, अर्गानिजम हो है। त्यो विषयमा पनि हामी अलिकति हेर्नेछौँ। ल, प्रेसबिटेरियन चर्च गभर्मेन्ट सिस्टम चाहिँ यसरी बनिएको हुन्छ। अब अर्को एउटा चर्च गभर्मेन्टको बारेमा कुरा गरौँ। ब्रेदरेन चर्च, तपाईँहरू कतिजनाले सुन्नुभएको छ ब्रेदरेन चर्च? हात उठाउनु त। ब्रेदरेन सुन्नुभएको छ? ब्रेदरेन चर्च होइन है। यो ब्रेदरेन चर्चहरू चाहिँ एकदमै अचम्म हुन्छ क्या। अहिले चाहिँ धेरै सिस्टमेटिक भइसक्यो, धेरै नै अर्गनाइज भइसक्यो। तर पहिला ब्रेदरेन चर्चहरू चाहिँ यो विशेष गरी स्विजरल्यान्डतिर यो चाहिँ एक्सट्रिमहरू हो क्या। यिनीहरूले चाहिँ यति एक्सट्रिम छन् कि क्याथोलिक चर्चलाई यति ओभर रियाक्सन गर्यो उनीहरूले, यहाँसम्म कि उनीहरूले चाहिँ केही पनि चाहिँदैन, अफिस नै हुँदैन। एपोस्टोलिक मण्डलीमा चाहिँ अफिस हुँदैन, जसले प्रोभोज दिए पनि हुन्छ, जसले बप्तिस्मा दिए पनि हुन्छ भन्ने खालको चर्चलाई ब्रेदरेन चर्च भन्छ। तर अहिले चाहिँ धेरै राम्रो भइसक्यो। ब्रेदरेन चर्चमा अर्गनाइजेसनै हुँदैन क्या। चर्च गभर्मेन्ट, चर्च अर्गनाइजेसन, चर्च स्ट्रक्चर केही पनि हुँदैन। यो चाहिँ एक्सट्रिम फर्म हो क्या। यो धेरै ओभर रियाक्सन गरेपछि जन्मिन्छ नि कहिलेकाहीँ होइन। तपाईँले कुनै कुराको अति नै बढी ओभर रियाक्सन गर्यो भने तपाईँ एक्सट्रिममा पुग्नुहुन्छ नि। हो, यिनीहरूले क्याथोलिक चर्चको यति विरोध गरे, अर्गनाइजेसनको यति विरोध गरे कि उनीहरू कहाँ आइपुग्यो भने पहिलो शताब्दीको मण्डलीमा केही थिएन अरे क्या है। अनि उनीहरूको के हुन्छ, उनीहरूको चाहिँ प्रोभोज गर्दाखेरि के हुन्छ, यसरी हुन्छ। उनीहरू चाहिँ बसिरहेको हुन्छ होइन, सबैजना चेयरमा बसिरहन्छन्। अनि प्रभुले कसलाई चाहिँ अगुवाई गर्नुहुन्छ त्यो उठेर जान्छ क्या प्रोभोज गर्न, बुझ्दै हुन्छ नि। त्यसमा जो पनि पढ्न सक्छ, उमेरको पनि मतलब छैन, त्यहाँ पास्टरको पनि मतलब छैन, एल्डरको पनि मतलब छैन, डिकनको पनि मतलब छैन। उनीहरूको त्यो पास्टर एल्डर डिकन भन्ने नै हुँदैन क्या। जसलाई अगुवाई भयो ऊ जाने, उसले प्रोभोज गर्ने, जसलाई अगुवाई भयो ऊ जाने बप्तिस्मा गर्ने है। यस्तरी सुरु भएको थियो। पछि गएर चाहिँ उनीहरूले अब यो चलेन, यो सिस्टमै अचम्म भयो भनेर उनीहरूले सोध्न थाले, तपाईँ जानुहोस् न आज भनेर। तर उनीहरूको चाहिँ अफिस चाहिँ हुँदैन, उनीहरूको फुल टाइम वर्कर्स हुँदैन। अनि उनीहरूले पनि के गर्छ, अर्को चाहिँ के गर्छ, प्रभुभोज गर्दाखेरि उनीहरूले त्यो नियम सियम मान्दैन। मनपरी तरिकाले प्रभुभोजको त्यो ब्रेडहरू भाँच्ने, टुक्रा गर्ने होइन। किनभने क्याथोलिक चर्चमा उठाउँछ नि, त्यसको सिस्टमको विरोध गरेकोले क्या। क्याथोलिक चर्चले यस्तो नउठाउने क्या, टुक्रा गर्ने, खुवाइदिने है। त्यसरी गर्ने चलन छ। र उनीहरू शनिबार, अब आइतबार भनौँ, आइतबार आउने भेला हुने चर्च भयो। बाँकी अरू बेला चाहिँ आफ्नो मनपरी है। मनपरी भनेको मतलब फुल टाइम वर्कर हुँदैन, चर्चलाई हेर्ने मान्छे पनि हुँदैन। चर्च कसरी चलिरहेको छ, पवित्र आत्माको अगुवाईले चल्छ अरे चर्च। जसलाई जे अगुवाई भयो त्यही गर्ने, बिचबिचमै भजन कोरस गाइदिने, बिचबिचमै होइन। अब अगमबानी छ भने अगमबानी बोलिदिने, अन्य भाषा बोल्ने, के हो भने अलपत्र के है। त्यस्तो पनि अव्यवस्थित तरिकाले पनि हुन्छन् है। यो अलपत्र भनेको चाहिँ अब फेरि त्यस्तो नेगेटिभ सेन्समा भनेको होइन। जे होस्, जसलाई जे अगुवाई भयो त्यसरी पनि गर्ने चलन छ है। ल, अब एउटा चर्चको बारेमा कुरा गरौँ, त्यसपछि हामी लगभग अन्त्य गर्नेछौँ। अब इन्डिपेन्डेन्ट चर्चलाई कङ्ग्रिगेसनलिस्ट पनि भन्छ र यसमा धेरैवटा ब्याप्टिस्ट चर्चहरू पर्दछन्। र नेपालको अक्सर मण्डलीहरू इन्डिपेन्डेन्ट चर्च हुन्। यो चाहिँ हामीले रहरले होइन, यो बाध्यताले भएको हो। र बिस्तारै अहिले यो हामी नेपालमा चाहिँ अब यो डिनोमिनेसनहरू आएपछि इन्डिपेन्डेन्ट चर्च हुँदैन क्या है। डिनोमिनेसनहरू, यदि तपाईँ प्रेसबिटेरियन डिनोमिनेसन चर्चमा हुनुहुन्छ, यदि तपाईँ एङ्ग्लिकनमा हुनुहुन्छ, क्याथोलिकमा हुनुहुन्छ, या के भन्छ मेथोडिस्टमा हुनुहुन्छ भने तपाईँ इन्डिपेन्डेन्ट चर्च हुँदैन। त्यो सबैको संरचना एउटै हुन्छ। इन्डिपेन्डेन्ट चर्च भनेको चाहिँ आफूलाई जस्तो मन लाग्यो, जस्तो सिस्टम मन लाग्यो त्यही गर्ने के। त्यहाँ कसैले पनि छेक्नु पाउँदैन, कसैले रोक्न पाउँदैन, कसैले पनि तपाईँलाई सिद्धान्त लाद्न पाउँदैन, प्र्याक्टिसहरू लाद्न पाउँदैन। र तपाईँ कसैको पनि जवाफदेही हुँदैन, किनभने तपाईँको माथि कोही पनि छैन।
भले येशू ख्रीष्ट हुनुहुन्छ, बाइबल हुनुहुन्छ, तर यो संसारमा रहँदा चाहिँ तपाईभन्दा माथि कोही पनि अख्तियार हुँदैन। क्याथोलिक चर्चमा जस्तो, प्रेस्बिटेरियन चर्चमा जस्तो अख्तियार चाहिँ हुँदैन है। यो पनि एकदमै र्याडिकल क्रिटिसिजम गरेकोले आएको सिस्टम हो यो है। यो चाहिँ क्याथोलिकहरूको चर्च गभर्नमेन्ट सिस्टमलाई क्रिटिसाइज गरेर आएकोले, भलै यो ब्रेथरेन चर्च जस्तो एक्सट्रिममा त गएको छैन, तर त्यतैतिर धेरै हदसम्म गएका छन् एक्सट्रिममा। अनि यिनीहरूले चाहिँ हायरार्कीलाई एकदमै मान्दैन है। हायरार्की भनेको खत्तमै हो भनेर यसरी विश्वास गर्छ। हायरार्की हुनै हुँदैन। चर्चको आफ्नै इन्डिपेन्डेन्ट के, त्यही भएर स्वतन्त्र छ नि। इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र हो नि हैन, इन्डिपेन्डेन्ट हुनुपर्छ। चर्चमा निर्णय गर्ने अधिकार चर्चकै मात्र हुन्छ र चर्चले पास्टर एल्डर अभिषेक गर्ने चर्चले नै भोटिङ गर्नुपर्छ भनेर चाहिँ त्यसरी आर्ग्यु गर्दछ। अनि यो चाहिँ किन आएको भने, किनभने हायरार्किकल चर्चहरू धेरै ब्युरोक्रेटिक भयो। माथिबाट जे नियम आयो त्यही मान्यो। हामी त्यस्तो हुँदैनौँ, हामी ब्युरोक्रेटिक हुँदैनौँ, हामी नन ब्युरोक्रेटिक हुने भनेर चाहिँ त्यसरी आर्ग्यु गर्न थाले। एउटा कुरा याद राख्नु, साइकोलोजी र इतिहासले धेरै नै कुरा सिकाएको छ के। यो कङ्ग्रिगेसनलिस्ट इन्डिपेन्डेन्ट चर्च आउनुमा हैन, उनीहरूले बाइबललाई त प्रयोग गर्छन्, तर यो अक्सर यो साइकोलोजी र ज्याजती र अत्याचार र चर्चलाई गरेको दुरुपयोगको कारणले यो जन्मेको यो डिनोमिनेसन हो है, कङ्ग्रिगेसनलिस्ट इन्डिपेन्डेन्ट चर्च। नेपालमा चाहिँ हामी अब भर्खर नयाँ विश्वासी भएकोले र डिनोमिनेसन प्रति अलिकति हाम्रो राम्रो नियत नभएकोले पनि नेपालमा भएको, नेपालमा चाहिँ त्यसरी आएको होइन। तर विदेशमा चाहिँ अक्सर ओभर रियाक्सन गरेकोले, यो ब्युरोक्रेटिक सिस्टमलाई ओभर रियाक्सन गरेकोले आएको हामीले इतिहासमा देख्न सक्छौँ। R.W. डेल भन्ने विद्वानले यो कङ्ग्रिगेसनलिस्ट चर्च पोलिटी लेखेका छन्। अनि यसको एकदमै महान विद्वान हैन, जो चाहिँ मेरो हिरो पनि हुनुहुन्छ, जोन ओवेन प्युरिटेन, उहाँ पनि इन्डिपेन्डेन्ट कङ्ग्रिगेसनलिस्ट चर्च हुनुहुन्थ्यो। किनभने उहाँको समयमा चर्च अफ इङ्ल्यान्डले धेरै ज्यादती गरेको थियो, विभिन्न नीति नियम, अबाइबलीय नीति नियम लागू गरेका थिए, जसले गर्दाखेरि उहाँ चाहिँ एक्सट्रिममा पुग्नुभयो र उहाँ चाहिँ कङ्ग्रिगेसनलिस्ट हुनुभयो। त्यही भएर उहाँ के भन्छ, वेस्टमिनिस्टर कन्फेसन अफ फेथ लेख्दाखेरि जोन ओवेन चाहिँ हुनुहुन्थेन। अब कारण हुनसक्छ यही कारणले, किनभने उहाँलाई प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट पनि मन परेन, उहाँलाई एपिस्कोपोलियन चर्च गभर्नमेन्ट पनि मन परेन। उहाँले चाहिँ आर्ग्यु गर्नुभयो, मण्डलीको सिद्धान्त र निर्देशनमा मण्डलीकै मात्र हात हुनुपर्छ भनेर चाहिँ त्यसरी उहाँले आर्ग्युमेन्ट गरे। यो चाहिँ अब प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टमको पनि विरोध गर्छ यो कङ्ग्रिगेसनलिस्टहरूले, इन्डिपेन्डेन्ट चर्चहरूले, र क्याथोलिकको नि विरोध गर्छ, र एपिस्कोपोलियनको पनि विरोध गर्छ, इस्टर्न अर्थोडक्सको नि विरोध गर्छ, वेस्लियन चर्च गभर्नमेन्टको नि विरोध गर्छ, मेथोडिस्टको नि गर्छ। यो जति पनि हायरार्की छन् तिनीहरूको विरोध गर्छ है। अनि नेपालमा त्यही भएर अब तपाईँले बुझ्न सक्नुहुन्छ कि नेपालको साइकोलोजी है। हामी सबैजना इन्डिपेन्डेन्ट, अक्सर इन्डिपेन्डेन्ट चर्च भएको कारणले नै हामीलाई डिनोमिनेसनहरू त्यति मन पर्दैन कि। धेरैजना पास्टरहरूले भनेको छैन, डिनोमिनेसन मतलब छैन, यो सबै खत्तम हो भनेर भन्छ नि है। यो चाहिँ इन्डिपेन्डेन्ट चर्च भएकोले त्यस्तो साइकोलोजी आएको हो क्या है, बुझ्नुहुन्छ नि। अब भलै त्यो भन्नेलाई थाहा छैन होला, तर हामी बुझ्न सक्छौँ के तपाईँ कुन डिनोमिनेसनमा हुनुहुन्छ त्यही अनुसार फरक पर्छ। तपाईँ इन्डिपेन्डेन्ट हो भने डिनोमिनेसनलाई मन पराउनु हुन्न है। अनि रिफर्म चर्च चाहिँ त्यो बेला चाहिँ क्ल्यास भयो, क्याथोलिक चर्चसँग क्ल्यास भयो, अनि सिस्टम चेन्ज भयो चर्च गभर्नमेन्ट। अनि प्रेस्बिटेरियन चर्च चाहिँ यसरी नै जन्मेको थियो कि, क्ल्यास भएर है रोमन क्याथोलिकसँग। र पछि गएर प्रेस्बिटेरियन चर्च र एपिस्कोपोलियन चर्च पनि क्ल्यास भयो क्या। यो 17th सेन्चुरीमा धेरै युद्धहरू भए, जसको कारणले त्यहाँ चाहिँ वक्क दिक्क भएर इन्डिपेन्डेन्ट चर्च अर्थात् कङ्ग्रिगेसनलिस्ट चर्च आएको हो क्या। बुझ्नुभयो नि। रोमन क्याथोलिकसँग क्ल्यास भएर रिफर्म चर्च आए, प्रेस्बिटेरियन चर्च आए। पछि गएर 17th सेन्चुरीमा इङ्ल्यान्डमा, युकेमा प्रेस्बिटेरियन चर्च र एपिस्कोपोलियन चर्चको क्ल्यास भएर वक्क दिक्क भएर एउटा डिनोमिनेसन आए, डिनोमिनेसन होइन एउटा सिस्टम आए,
जसलाई चाहिँ इन्डिपेन्डेन्ट कङ्ग्रिगेसनलिस्ट भन्छ र त्यसको एक्सट्रिम रूप चाहिँ ब्रेथरेन हो के है। अब तपाईहरु आफैलाई डिनोमिनेसनमा राख्न चाहन्न, पोजिसनमा ट्याग लगाउन चाहनुहुन्न भने तपाईलाई ट्याग लगाइदिइसकेको छ तपाई कुन चर्चमा हुनुहुन्छ भनेर है। त्यही भएर नेपाली चर्चहरु चाहिँ अक्सर इन्डिपेन्डेन्ट चर्च हो र ब्याप्टिस्ट चर्चहरु इन्डिपेन्डेन्ट हो। त्यही भएर जो इन्डिपेन्डेन्ट चर्च छ उनीहरूले लोकल चर्चको धेरै वकालत गर्छ के, खाली लोकल चर्च मात्र भन्छ, किनभने प्रोभिन्सियल चर्च जेनरल एसेम्ब्ली उनीहरूलाई मनै पर्दैन, लोकल चर्च नै हो भनेर भन्छ। त्यही भएर मेरो कतिजना ब्याप्टिस्ट साथीहरू छन् खाली लोकल चर्च मात्र भन्नु बस्छ लोकल चर्च नै सबै हो, लोकल चर्चमा नै सबै हुनुपर्छ भनेर बस्छन् र तपाईले 9 मार्क्समा नि पाउनुहुन्छ हैन लोकल चर्चको बारेमा। यो अक्सर यो ब्याप्टिस्टबाट प्रेरित भएर लेखिएका हुन् हैन। 9 मार्क्समा लोकल चर्चको बारेमा धेरै वकालत गरिएको छ है। लोकल चर्च पनि चाहिन्छ, तर अब प्रेस्बिटेरियन गभर्नमेन्ट सिस्टममा भएकोले हामी कतिपल्ट लोकल चर्चमा भएर सबैजना झुटो शिक्षामा गयो भने के गर्ने, सबै चर्च झुटो हुन्छ के। राम्रो भयो भने त ठिकै छ, हुन सक्दैन र धेरै उता झुटो चर्चहरू त सबै। अब झुटो भयो भने कसले औँला तेर्साउने, कसले भन्ने तिमीहरू झुटो भयो भने त माथिको अधिकारै छैन, कसैले कसैको कुरै सुन्दैन। उनीहरूले लोकल चर्च मात्र भएपछि माथि वार्निङ गर्ने मान्छेको कुरा पनि सुन्न भएन, सुने तापनि त्यो आधिकारिक हुँदैन, किनभने त उनीहरू त इन्डिपेन्डेन्ट हो है। राम्रो भए पनि धेरै राम्रो हुन्छ लोकल चर्च, खतम भए पनि धेरै खतम रूपमा बिग्रिन्छ के है। त्यही भएर यो कुरा हामी यो संसारमा छौँ, हाम्रो दिमाग सोच पापी छ, हामी फ्राजाइल छौँ, झुटो शिक्षामा लाग्न सक्छन् मानिसहरू पास्टरहरू, अनि उसले सबै चर्चलाई झुटो बनाइदिन्छ के है। नेपालमा झुटो शिक्षा एकदमै द्रुत गतिमा फैलिनुमा यो पनि एउटा कारण हो के। जब पास्टरले झुटो शिक्षा सिकेर आउँछ नि तब उसले आफ्नो सबै चर्चलाई उसले म्यानिपुलेट गरेर त्यो सिकाइदिन्छ के। अनि सिकाइदिएपछि त कसले रोक्ने के, रोक्ने त कोही भएन नि, किनभने उनीहरू त इन्डिपेन्डेन्ट चर्च हो, उनीहरूलाई जे मन लाग्छ त्यो गर्छ हैन। अब क्याथोलिक चर्चमा त्यस्तो हुँदैन हैन, चर्च गभर्नमेन्ट सिस्टमको कुरा गर्छ। एपिस्कोपलमा हुँदैन, प्रेस्बिटेरियनमा नि हुँदैन। प्रेस्बिटेरियन चर्चमा लोकलले झुटो शिक्षा ल्यायो भने सिनोडमा रिपोर्ट जान्छ, सिनोडमा रिपोर्ट गएपछि प्रेस्बिटेरीमा जान्छ, प्रेस्बिटेरीमा गएपछि जेनरल एसेम्ब्लीमा त्यसलाई आउट गरिदिन्छ के है। अब त्यसको मतलब हैन प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टम पनि होल रूपमा खतम भएको इतिहास पनि छ, तर त्यो धेरै न्यून हुन्छ के इन्डिपेन्डेन्ट चर्च भन्दा, किनभने इन्डिपेन्डेन्ट चर्चमा थोरै मान्छे हुन्छ, प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टममा त सबैजना हुन्छ के। जति पनि चर्च छ धेरै हदसम्म झुटो शिक्षालाई रिफाइन गर्न सक्ने पोसिबिलिटी छ है। तर नेपालमा तपाईको पास्टर प्रोस्पेरिटी गस्पलमा गयो भने, तपाईको पास्टर यहोवाको साक्षीमा गयो भने, तपाईको पास्टर कुनै झुटो शिक्षामा लायो भने उसले सबैलाई झुटो बनाउन बेर लाउँदैन के, किनभने उसले कसैको कुरा सुन्दैन, ऊ कसैप्रति पनि वफादार छैन। त्यही भएर मलाई प्रेस्बिटेरियन चर्च गभर्नमेन्ट सिस्टम मनपर्छ। यो क्याथोलिक जस्तो पनि छैन, ब्युरोक्रेटिक हायरार्किकल पनि छैन, एङ्ग्लिकन जस्तो पनि छैन, र यो कङ्ग्रिगेसनलिस्ट ब्रेथरेन जस्तो पनि छैन है। कलै मैले घमण्ड गरेको होइन, मलाई चाहिँ मन परेको, मैले आफ्नो पोजिसन भनेको कि यो चाहिँ एकदमै सेफ जोनमा छ, किनभने म पनि झुटो हुन सक्छु भोलि, मलाई त कसैले सच्याउनु पर्यो नि हैन, म भन्दा माथि त कोही हुनु पर्यो नि हैन। त्यही भएर यो सिस्टम चाहिँ मलाई मन पर्छ र नेपालमा इन्डिपेन्डेन्ट चर्चकै कारणले धेरै झुटो शिक्षाहरू मौलाउन पाएको हामीले पाउँछौँ है। अब यो तपाईहरुलाई मन परे नि नमन परे नि सत्यता नै हुन्छ। मैले जतिसम्म देखेको यसरी नै भएको मैले पाएको छु, किनभने कङ्ग्रिगेसनल चर्चमा शक्ति आफैसँग हुन्छ, अनि उनीहरूलाई जे सिस्टम मन लाग्यो त्यही गर्छ, जे कुरा ल्याउनु मन लाग्यो त्यही गर्छ। माथिको उनीहरूको कसैले पनि उनीहरूलाई वार्न गर्ने अधिकार चलाउने या माटहटमा बस्ने या कसैले पनि उहाँहरूलाई केही पनि भन्न सक्दैन है। यसको एकदमै राम्रो उदाहरण चाहिँ के हो भने यो सदर्न ब्याप्टिस्ट भन्छ नि, अमेरिकाको सदर्न ब्याप्टिस्टहरू अक्सर यो लिबरल भएको, यो के भन्छ अक्सर यो प्रोस्पेरिटी गस्पलमा गएको कारण नै यो कारणले हो कि। सदर्न ब्याप्टिस्टमा चाहिँ कस्तो हुन्छ भने उनीहरूको त्यो एसेम्ब्ली त हुन्छ, तर उनीहरू इन्डिपेन्डेन्ट चर्च हो, एसेम्ब्ली भए तापनि उनीहरूले चाहिँ आफ्नो चर्चको निर्णय आफैले मात्र गर्न पाउँछ। त्यही भएर आधी सदर्न ब्याप्टिस्टहरू अर्थोडक्स छन्
हैन, जोन पाइपरहरू उता भयो हैन, उहाँहरू चाहिँ अर्थोडक्स छन्, तर आदि चाहिँ लिबरल छन् के, किनभने त्यो लिबरल चर्चलाई कसैले पनि कन्भेन्सनले पनि भन्न सक्दैन के। उनीहरूको कन्भेन्सन त छ हैन, उनीहरू कन्भेन्सनमा जान्छन्, तर पनि त्यो कन्भेन्सनले उनीहरूलाई तिमीहरू झुटो हो चेन्ज गर भन्न पाउँदैन, किनभने उनीहरू कङ्ग्रिगेसनलिस्ट हो क्या। अनि यो कङ्ग्रिगेसनलिस्टहरू राम्रो भयो भने अति राम्रो हुन्छन्, बिग्रिएपछि खत्तम नै बिग्रिन्छन् के है। त्यही भएर यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। ल अब इन्डिपेन्डेन्ट चर्चको मेन आर्गुमेन्ट के हो त्यो विषयमा अलिकति हेरौँ। उनीहरूले चाहिँ कसरी आर्गुमेन्ट ल्याए, त्यतिकै त ल्याउँदैन, उनीहरू पनि बाइबलमै जाने हो, क्याथोलिकहरू पनि बाइबलमै जाने हो, एपिस्कोपल पनि बाइबलमै जाने हो, अर्थोडक्स पनि बाइबलमै जाने हो होइन, कङ्ग्रिगेसन पनि बाइबलमा जाने हो, प्रेस्बिटेरियन पनि बाइबलमा जाने हो, ब्याप्टिस्ट पनि बाइबलमै जाने हो, मेथोडिस्ट पनि बाइबलमै जाने हो, सबै डिनोमिनेसन बाइबलमा जाने हो। अनि उनीहरूलाई जुन जुन मन पर्यो त्यो लियो अनि आफ्नो चर्च गभर्मेन्ट सिस्टम बनायो। अब यस्तै हो यो मान्छे, पापले ग्रसित मान्छे भएपछि एउटा कुरालाई विभिन्न तरिकाले बुझ्छन् र त्यस्तै त्यस्तै सिद्धान्तहरू बन्छन् है। अब इन्डिपेन्डेन्ट चर्चले, कङ्ग्रिगेसनलिस्टहरूले बाइबलको आधारमा यसरी भनेका छन्, चर्च इन द न्यू टेस्टामेन्ट रिफर इदर टु द चर्च युनिभर्सल एन्ड इन्भिजिबल अर टु पर्टिकुलर लोकल चर्चेस। यो भनेको चाहिँ के हो भने, मण्डलीमा नयाँ करारमा जति पनि मण्डली शब्द प्रयोग गरेको छ नि, त्यो शब्द कि त विश्वव्यापी मण्डलीको रूपमा मात्र प्रयोग गरेको छ जुन इन्भिजिबल हो, कि त त्यो पर्टिकुलर चर्चमा मात्र के, त्यो दुईटा बाहेक अरू चर्चमा प्रयोग गरेको छैन रे के। अब यो सुन्दै अचम्म लाग्ने कुरा छ किनभने 7वटा मण्डली छ नि होइन प्रकाशको पुस्तकमा, त्यहाँ त चर्च सिटी भनेर भनेको नि होइन, त्यो त चर्चहरूको समूह हो क्या, त्यो एउटा चर्च भए पनि होइन। पावलले जति पनि पत्रहरू पठाए, यहाँ पढेपछि उता पत्र, उता पर, उता अर्को चर्चमा पर भनेर भन्नुभएको छ नि होइन। तर उनीहरूले चाहिँ यसरी नै भन्छन् के, दुई तरिकाले मात्र चर्चलाई डिफाइन गरिएको छ कि नयाँ करारमा, कि त त्यो विश्वव्यापी मण्डली जति पनि चर्चको जमात छ त्यसलाई एउटा मण्डलीको रूपमा जुन चाहिँ अदृश्य मण्डली हो, कि त त्यो भिजिबल चर्च के, लोकल चर्च, त्यो भन्दा बाहिर प्रोभिन्सियल चर्च पनि छैन, यसमा जेनरल एसेम्ब्ली पनि छैन, हायर छैन भनेर भन्छ। त्यही भएर लोकल चर्चलाई धेरै मात्रामा इम्फसाइज गर्नुको कारण त्यो हो कङ्ग्रिगेसनलिस्टहरूले है। अनि कङ्ग्रिगेसनलिस्टले अफन के भन्छ भने, लोकल चर्चलाई बढी महत्त्व दिएको कुरा पाउँछौँ, त्योभन्दा माथि जानु भनेको उनीहरूको निम्ति इलिजिटिमेट हो क्या। उनीहरूले बाइबलीय मान्दैन त्यो कुरा। नेभर बिलिभ इन द लेजिटिमेसी अफ रिजनल अर नेसनल चर्चेस होइन, रिजनल चर्चलाई पनि विश्वास गर्दैन र नेसनल चर्चलाई पनि विश्वास गर्दैनन् उनीहरूले है, त्यो बाइबलीय हो भन्दैन। अनि जोन ओवेनले यसरी भनेका छन्, देयर इज नो अदर सर्ट अफ भिजिबल चर्च अर्गनाइज बट अ पर्टिकुलर चर्च अर कङ्ग्रिगेसन वेयर अल द मेम्बर्स देयर अफ डु अर्डिनरली मिट टुगेदर इन वान प्लेस है। यहाँ जोन ओवेनबाटै आएको यो अहिलेको कुरा कि एउटा मात्र चर्च छ, त्यो चाहिँ कि त भिजिबल चर्च लोकल चर्च कि त युनिभर्सल चर्च छ। अनि लोकल चर्चमा चाहिँ सबै मेम्बरहरू ग्यादर हुन्छ र त्यहाँ बस्छन् है, त्यहाँ चाहिँ आराधना गर्छन्, त्यसैलाई लोकल चर्च भनेर चाहिँ भन्दछ। द लोकल चर्च इज इन्डिपेन्डेन्ट अफ एक्सटर्नल कन्ट्रोल एन्ड मस्ट बी ड्रन इन्टु अ लार्जर अर्गनाइजेसन अन्डर सेन्ट्रल गभर्मेन्ट है। अब कतिवटा ब्याप्टिस्टहरूको जुन लोकल चर्चमा विश्वास, इन्डिपेन्डेन्ट ब्याप्टिस्ट चर्चहरू, कङ्ग्रिगेसनलिस्ट ब्याप्टिस्ट चर्चहरू चाहिँ सिद्धान्तमा चाहिँ यो मान्छन्, तर प्र्याक्टिसमा चाहिँ उनीहरूको नि एसोसिएसन हुन्छन्, युनियन हुन्छन्, ब्याप्टिस्ट कन्भेन्सन हुन्छन् होइन, फेलोसिप हुन्छन्। अनि यो गर्दाखेरि केही हदसम्म उनीहरू प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टममा आइपुग्छन्, बुझ्दै हुन्छ नि। कोही ब्याप्टिस्ट चाहिँ एउटा मात्र एकल काटे ब्याप्टिस्ट पनि हुन्छ, अरू चाहिँदैन होइन एकल काटे भनेको नेगेटिभ सेन्समा भनेको नै एक्लै बस्ने, अरू चाहिँ साथीभाइहरू बनाउँछन् तर माथिको त्यो अर्गनाइजेसन हुँदैन। कोही चाहिँ ब्याप्टिस्ट कन्भेन्सन हुन्छ, युनियन हुन्छन्, फेलोसिप हुन्छन् होइन। अब यो काठमाडौँ क्रिस्चियन समाज, भक्तपुर क्रिस्चियन समाज त्यो भनेको होइन है, त्यो चाहिँ समाज भयो क्या है, त्यो डिनोमिनेसन होइन नि। मैले यहाँ डिनोमिनेसनको कुरा गर्दैछु। कोही चाहिँ ब्याप्टिस्टहरू चाहिँ माथिल्लो लेभलसँग पनि जान सक्छन्, उनीहरूसँग पनि सम्बन्ध राख्न सक्छन्, तर प्रेस्बिटेरियन गभर्मेन्ट सिस्टम र ब्याप्टिस्ट गभर्मेन्ट सिस्टम अर्थात् कङ्ग्रिगेसनलिस्ट गभर्मेन्ट सिस्टममा चाहिँ के फरक छ भने, उनीहरू अर्गनाइजेसन एसोसिएसनमा भए तापनि
उनीहरू माथिको कुरा उनीहरूले तल मान्न पर्दैन के, उनीहरू बाध्य छैनन् के, बाध्य गराउँदैनन् के उनीहरूलाई, बुझ्नुभयो नि। तर प्रेस्बिटेरियन सिस्टममा चाहिँ त्यस्तो हुँदैन के। तलको चर्चलाई माथिल्लो चर्चले यदि केही सुझाव यो चेन्ज गर भन्यो भने चेन्ज गर्नै पर्छ, भलै क्याथोलिक चर्च र एङ्ग्लिकन चर्चमा जस्तो क्रिटिसाइज नगरिकन होइन कि, त्यहाँ क्रिटिसिजम हुन्छ र उनीहरू जेनरल एसेम्बलीमा छलफल पनि गर्न सक्छन् है। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु है कि प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टमको। प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टममा कसैले पनि नियम चेन्ज गर्न पाउँदैन, मण्डलीले नियम चेन्ज गर्न पाए, मुख्य नियमहरू शान्ति न त गर्न पाएला, मुख्य नियम चेन्ज गर्नलाई उनीहरूले जेनरल एसेम्बलीबाट पास गर्नुपर्छ क्या। अनि जेनरल एसेम्बलीको मेम्बर को हुन्छ, त्यही लोकल चर्चको मेम्बरहरू जान्छ। अब उदाहरणको लागि म जब स्कटल्यान्डमा पढ्न गएको थिएँ, स्कटल्यान्डमा भजन के भन्छ गीतहरू गाउने चलन थिएन, खालि भजन सङ्ग्रह छ नि बाइबलको, त्यो मात्र गाउने चलन थियो। अनि त्यो परापूर्व कालदेखि नै चलिरहेको थियो। म जाँदाखेरि उनीहरूमा चाहिँ एकदमै डिबेट चलिरहेको थियो के, अब हामीले यो सङ्ग्सहरू भजन कोरसहरू गाउने कि नगाउने, म्युजिकहरू बजाउने कि नबजाउने। म जानसम्म म्युजिक पनि बजाउँदैन थियो त्यहाँ है। अब यसको आफ्नै लजिक छ, नयाँ करारमा कहीँ पनि म्युजिक छैन भन्छ होइन, नयाँ करारमा भजन पनि गाउँदैन भन्छ, त्यो सबै पुरानो करारकै भजन सङ्ग्रह मात्र गाउँछ भन्छ। अब त्यो ठिक बेठिक मलाई त्यो सरकारको कुरा भएन, तर मैले अहिले भनिरहेको चाहिँ म जाँदाखेरि मैले आराधना गर्ने मण्डलीमा गिटार पनि थिएन, त्यहाँ केही पनि म्युजिकल इन्स्ट्रुमेन्ट थिएन है। यो चाहिँ स्कटल्यान्डको कुरा गरेको, इङ्ल्यान्डको होइन। त्यहाँ उनीहरूले कोरस भजन केही गाउँदैन थियो, जस्ट भजन सङ्ग्रहको गीत गाउँथ्यो जुन येशू ख्रीष्टले गाउनु भयो भनेर उहाँहरूले विश्वास गर्छन्। अनि धेरै डिबेट चल्यो है। अब डिबेट चल्दाखेरि इन्डिपेन्डेन्ट चर्च भएको भए के गर्थ्यो भने आफूलाई लोकल चर्चले ल अब आजदेखि भजन गरौँ, किन मान्नु पर्यो माथिको कुरा, त्यस्तो भन्न पाउँछ कङ्ग्रिगेसनलिस्टहरूले। तर प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टममा त्यस्तो भन्न पाउँदैन। यदि माथि निर्णय भयो भने सबैले चेन्ज गर्न पायो, माथि निर्णय भयो भने कसैले पनि चेन्ज गर्न पाएन। र उनीहरू सबै मण्डलीका मानिसहरू गएर ठुलो जेनरल एसेम्बली बनाए। त्यो जेनरल एसेम्बलीमा उनीहरूले एकदमै डिबेट गरे के, छलफल गरे, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर 3 दिन हो कि कति दिनसम्म छलफल गरे। ल छलफल गरेपछि सबैजनाले माइन्ड मेकअप गरे अनि भोट गरे के है। त्यही भएर प्रेस्बिटेरियन चर्च गभर्मेन्टमा डेमोक्रेटिक हुन्छ, भोट हाल्छ क्या उनीहरूले। त्यो भोट हालेर जसले जित्यो अनि मात्र निर्णय भयो क्या। अनि साँच्चीकै म्युजिक पनि अब चर्चमा प्रयोग गर्न पाउने र भजन कोरस पनि गर्न पाउने भन्नेहरूले पक्षले जिते र सबै मण्डलीमा आज म्युजिक छ, भजन कोरस पनि छन् है। तर कङ्ग्रिगेसनलिस्टमा त्यस्तो हुँदैन क्या। कङ्ग्रिगेसनमा माथिको निर्णय मान्नै पर्दैन क्या, उनीहरूलाई जे मन लाग्यो त्यो गर्न पाउँछन्, त्यो ज्युरिडिक्सन हुँदैन। यसरी चाहिँ मैले आफ्नै आँखाले देखेको छु मैले होइन, थिएँ त्यो बेला। अनि त्यही भएर यो एल्डरहरू छान्छ नि प्रेस्बिटेरियन चर्च गभर्मेन्टमा, यो सबै भोटिङको आधारमा नै हुन्छ है। यो सबै भोट गर्छ, कसैले पनि त्यत्तिकै गर्दैन। जतिजना नि विश्वासीहरू हुन्छ उनीहरू सबैले त्यो मान्छेको चरित्र हेर्छ, त्यो मान्छेको हावभाव हेर्छ, उसको जीवन हेर्छ, उसको शिक्षा हेर्छ, उसले मण्डलीमा गरेको योगदान हुन्छ र भोटिङ हुन्छ। त्यो मान्छे चुनावमा उठेको जस्तै हो, त्यो उठेपछि उसलाई भोट जित्यो भने ऊ एल्डर बन्न पायो, नत्र पाउँदैन है। क्याथोलिक चर्चमा जस्तो, एङ्ग्लिकन चर्चमा जस्तो पास्टरले बिसपले अभिषेक गर्यो पास्टर भयो, त्यस्तो हुँदैन है। त्यस्तो हुँदैन प्रेस्बिटेरियन चर्च गर्नु। यो त्यही भएर यो गणतान्त्रिक हो कि। अब तपाईँले यो यो गणतन्त्र आएको नै अब यसैबाट हो, धेरै लिङ्क छन् है। ल अब अलिकति एउटा कुरा गरौँ, त्यसपछि आजलाई सिद्ध्याउँ है त। अब अर्गनाइजेसन इज नट एन एन इट्सेल्फ है। अर्गनाइजेसन मुख्य होइन, अर्गनाइजेसनलाई मेन मान्नु हुँदैन। थिङ्स एक्जिस्ट फर द चर्च एन्ड द चर्च एक्जिस्ट फर समथिङ। अस्ति हामीले कुरा गऱ्यौँ मण्डलीको लागि बनिएको हो कि मण्डलीले बनाएको है। त्यही भएर अर्गनाइजेसन एक्जिस्ट फर द चर्च, नट द अदर वे राउन्ड। अर्गनाइजेसन चाहिँ चर्चको लागि हो क्या, चर्चको लागि अर्गनाइजेसन बनेको हो, अर्गनाइजेसनको लागि चर्च बनेको होइन। यो कुरा कन्फ्युज भयो भने हाम्रो चर्च कता पुग्छ थाहा छैन है। जहिले पनि अर्गनाइजेसन चाहिँ सुसमाचार र बाइबलको मातहतमा हुनुपर्छ क्या, त्यो कहिले पनि माथि जानु हुँदैन
यो बुझ्नु पर्यो। र अर्को फाइनल कुरा चाहिँ इज द चर्च अर्गानिजम, एन्टिटी अर इन्स्टिट्युसन है। अस्ति विनोद भाइले नि यो कुरा सोध्नु भएको थियो। चर्च चाहिँ इन्स्टिट्युसन हो कि अर्गानिजम हो है। अब यो अर्गानिजम र इन्स्टिट्युसनमा के फरक छ भने इन्स्टिट्युसन भनेको चाहिँ यो सांसारिक सिस्टम हो क्या होइन। बोसले कन्ट्रोल गर्ने, आफ्नो प्रायोजनको लागि, आफ्नो कम्पनीको फाइदाको लागि, स्वार्थको लागि उसले बनाउने नीति नियमहरू इन्स्टिट्युसन भयो होइन। अब यो बाइबल कलेज पनि इन्स्टिट्युसन हो, स्कुल पनि इन्स्टिट्युसन हो। तर चर्च चाहिँ त्यस्तो होइन। चर्च चाहिँ अर्गानिजम हो। अर्गानिजम भनेको सबै मिलेर बन्ने। हातको आफ्नै काम हुन्छ, खुट्टाको आफ्नै काम हुन्छ, मुटुको आफ्नै काम हुन्छ, टाउको आफ्नै काम हुन्छ। यो चाहिँ सामूहिक स्वार्थ भनौँ के, प्रभु येशूको सुसमाचारीय स्वार्थ भनौँ, त्यसको लागि बनिएको। र त्यसमा हामीले आफ्नो नीति नियम बनाउन लाद्न पाउँदैनौँ। बाइबलीय नीति नियम मात्र लाद्न पाउँछौँ। बाइबलीय नीति नियम मात्र प्रयोगमा ल्याउन पाउँछौँ। संसारको नीति नियम ल्याएर चर्चमा ल्याउनु मिल्दैन। नेपालमा यो धेरै भइरहेको छ। संसारको नीति नियम ल्याएर चर्चमा लागू गर्ने कोसिस भइरहेको छ। भलै कतिवटा नीति नियम त संसारको पनि राम्रै होला, तर बाइबलीय छ कि छैन त्यो कुरालाई हेर्नु पर्यो। मैले अस्ति नै भने बाइबलमा कहीँ पनि क्वायर लिडरलाई अभिषेक गर्ने चलन छैन। अब त्यो मण्डलीमा ल्याउनै हुँदैन। भलै अब त्यो अर्कै तरिकाले गर्न पाउँछ, तर अफिस थप्न पाइँदैन। किनभने यो येशू ख्रीष्टले जतिवटा अफिस दिनुभयो त्यतिवटा मात्र हो। त्यही भएर मण्डली चाहिँ, मण्डलीको अफिस कहिले पनि मिलिटरी सिस्टममा, राजनीतिक सिस्टममा, बिजनेस सिस्टममा या अरू सांसारिक सिस्टममा यो स्ट्रक्चर गर्नु हुँदैन। यो चाहिँ बाइबलीय आधारमा हुनुपर्छ। यदि सांसारिक रूपमा मण्डलीलाई गरे भने मण्डली अर्गनाइज होइन, इन्टिटी होइन, इन्स्टिट्युसनमा परिणत हुन्छ, अर्गानिजममा होइन। तर बाइबलीय कुरा गऱ्यो भने चाहिँ यो चाहिँ अर्गानिजममा हुन्छ। यहाँ स्पिरिचुअल अधिकार हुन्छ, एकअर्कालाई सुधार्ने हुन्छ होइन। सांसारिक नियममा के हुन्छ, केही गरेर बोसले फायर गर्यो भने फायर हुन्छ के, आउट हुन्छ त्यो। तर मण्डलीमा त्यस्तो हुँदैन नि। मण्डलीमा त उसलाई केही गरेर केही समय डिसिप्लिनमा राख्यो भने फेरि ल्याउन मिल्छ के। अब संसारमा पनि ल्याउनु मिल्छ, तर संसारमा जस्तो हुँदैन। किनभने मण्डली चाहिँ अर्गानिजम हो, येशू ख्रीष्टले भन्नुभएको आधारमा हुनुपर्छ होइन। जब बोसले अर्डर गर्छ सांसारिकमा कम्प्लाई गर्नुपर्छ, उसले मान्नै पर्छ। तर मण्डलीमा त्यस्तो हुँदैन। त्यो बोसले भनेको, बिसपले भनेको यदि त्यो बाइबलीय छ भन्ने त्यो नमान्ने हो। किनभने हाम्रो सर्वोच्च अधिकार, सर्वाधिक अधिकार त येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको मात्र मान्ने हो। त्यो अबाइबलीय छ भन्ने मान्नु पर्दैन। तर इन्स्टिट्युसनमा के हुन्छ, मान्नै पर्ने हुन्छ हो कि होइन। त्यही भएर नेपालको चर्च गभर्मेन्ट सिस्टम पनि कति चाहिँ इन्स्टिट्युसन भइसक्यो क्या। पास्टरले भनेको मानेन भने आउट, चर्चबाट आउट। त्यस्तो हुनु हुँदैन। आउट गर्ने बाइबलमा छ, तर त्यहाँ प्रमाणहरू हुनुपर्छ र बाइबलीय तरिका छ कसरी आउट गर्ने, कसरी उसलाई एक्सकम्युनिकेट गर्ने। त्यत्तिकै गर्न पाउँदैन, एकजनाको बोलीमा आउट हुँदैन है। त्यही भएर कतिजनाले यो क्याथोलिक चर्च गभर्मेन्ट, इस्टर्न अर्थोडक्स र एपिस्कोपोलियनलाई कति इन्स्टिट्युसन भनेको कारण त्यही हो क्या। पोपले मार्टिन लुथरलाई आउट भनेपछि आउट के। अब त्यो किन कसरी सोध्दैन है। त्यही भएर पेपल बुल ल्याएको थियो, मार्टिन लुथरलाई त्यहाँ चर्चबाट निष्कासन गरेर मार भनेर आज्ञा नै आएको थियो क्या है। त्यस्तो हुँदैन। त्यही भएर चर्च इज अ स्पिरिचुअल अर्गानिजम वर्किङ टुगेदर फर वान गोल, फर्डरेन्स अफ गड किङडम। परमेश्वरको राज्य वृद्धिको लागि सबै मण्डलीहरू मिलेर मेहनत गरेर परिश्रम गरेर यो चाहिँ चलाउने अर्गानिजम हो। अल अर्गन्स ह्याभ देयर ओन वर्क बट द हेड इज क्राइस्ट। येशू ख्रीष्ट मात्र टाउको हुनुहुन्छ होइन। अर्गानिजम भनेको थाहा छ नि, सबै मिलेर एउटा बन्ने के। हाम्रो शरीर पनि अर्गानिजम हो क्या होइन। मुटुको आफ्नै काम छ, शरीर हातको आफ्नै काम छ, औँलाको आफ्नै काम छ, कलेजोको होइन, फक्सोको आफ्नै आफ्नै काम छ नि सबैको हो। त्यो चाहिँ अर्गानिजम हो है। त्यही भएर हामीले यो कुरालाई पनि विचार गर्नुपर्छ। हामी शनिबार मात्र क्रिस्चियन हुने होइन, हामी हप्तै दिन क्रिस्चियन नै भइरहन्छौँ, सधैँ क्रिस्चियन भइरहन्छौँ। र यो अर्गानिजम भएकोले हामी एकअर्कासँग सम्बन्धित छौँ है। ल यो भयो चर्च अर्गनाइजेसन। तपाईँले आफ्नो मण्डलीलाई कसरी अर्गनाइज गर्नुहुन्छ। तपाईँ भोलि मिनिस्ट्रीमा जानुहुन्छ भने
कसरी अर्गनाइज गर्नुहुन्छ मण्डलीलाई, तपाईँ पास्टर भएपछि कुन चर्च गभर्मेन्ट सिस्टम तपाईँलाई ठिक लाग्छ, कुन बाइबलीय लाग्छ हैन, जथाभावी गरिनु हुँदैन। त्यही भएर यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ प्रभु येशूको राज्यको विस्तारको लागि। र आफ्नो दुर्बलताहरूलाई पनि हामीले कतिपल्ट हेर्नुपर्छ, हामी कति प्रोन छौँ झुटो शिक्षातिर लाग्न हैन। त्यही भएर हामीमा चाहिँ माथिल्लो अधिकारहरू हुनुपर्छ। त्यही भएर के भन्छ, ब्रेड्रेन जस्तो पनि हुनु हुँदैन हैन, अर्गनाइज नै नभएको क्याथोलिक सिस्टम जस्तो पनि हुनु हुँदैन हैन, एकदमै ब्युरोक्रेटिक हैन। त्यही भएर मलाई चाहिँ प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम ठिक लाग्छ। अब तपाईँहरूलाई जस्तो ठिक लागे पनि हैन, त्यो सरकारको विषय भएन, किनभने यसले मुक्तिमा केही असर गर्दैन। तर पनि यो बाइबलीय अबाइबलीय कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। ल